ओके, लाइभमा सुरु भयो। नमस्कार सबैजनालाई। आज हामी लिभिङ विथ इन्भाइरोमेन्टको यो अनलाइन डिस्कसनको कार्यक्रममा छौँ। हामीहरू आज यहाँ मुख्य गरी चाहिँ वातावरण र कृषि क्षेत्रको बारेमा कुरा गर्छौँ। कोरोनाले यसमा के प्रभाव गरेको छ र कोरोनाको यो विपद पश्चात यो वातावरणहरू कस्तो हुन्छ, कृषि क्षेत्रमा हाम्रो देशमा के कस्तो हुन्छ भन्ने कुराहरू आज हामी यहाँ गर्न गइरहेका छौँ। यसको लागि आज हाम्रो कार्यक्रमका मुख्य वक्ताहरू 3 जना हुनुहुन्छ। हामीसँग हुनुहुन्छ हिमालयन क्लाइमेट इनिसिएटिभको सिइओ सिलसिला आचार्यजी। त्यस्तै गरी हामीसँग हुनुहुन्छ एग्रिकल्चर एक्सटेन्सन अफिसर मिनिस्ट्री अफ एग्रिकल्चर नेपालबाट अर्जुन जीसी सर र लिभिङ विथ इन्भाइरोमेन्ट संस्थाको प्रेसिडेन्ट र वातावरणसँग सम्बन्धित मुद्दाहरू उठाइरहने र यसमा अभियानहरू चलाइरहने साथी आकाश चौहान र म रन्जु दर्शना यो कार्यक्रमको मोडरेसन गर्दैछु। आशा गर्छु यहाँहरूले यो कार्यक्रमबाट धेरै कुराहरू जान्ने सिक्ने मौका पाउनुहुन्छ। यहाँहरूलाई केही प्रश्नहरू भए यहाँहरूले कमेन्टमा गर्न पनि सक्नुहुन्छ। यो चाहिँ हामीले छलफलको दौरान राख्ने नै छौँ। पहिले सुरु चाहिँ हामी सिलसिला म्यामबाट चाहिँ क्वेसन्सहरू सुरु गरौँ। सिलसिला म्याम चाहिँ धेरै अगाडिदेखि नै यो वातावरणको क्षेत्रमा लागि पनि रहनु भएको छ र मलाई याद भएसम्म काठमाडौँमा प्लास्टिक फ्री जोन सरकारलाई घोषणा गर्न बाध्य बनाउन उहाँहरूको ठुलो अभियानले निकै नै रोल खेलेको, भूमिका पनि खेलेको हो। र त्योभन्दा बाहेक पनि पर्यावरणको विषयमा र क्लाइमेट चेन्जको विषयमा निकै धेरै कामहरू पनि हुँदै आइरहेको छ। अहिले यहीसँग सम्बन्धित एउटा जनमानसमा प्रश्न चाहिँ के छ भनेदेखि सिलसिलाजी, यो कोरोना भाइरस चाहिँ मान्छेहरूले चाहिँ वातावरणमा एकदम उचित व्यवहार गर्न नजानेर एकदम हेलचेक्राइ गरेर पनि आएको भन्ने कुराहरू आइरहेको छ। यो भन्न खोजेको चाहिँ के होला? त्यो भन्नुको पछाडि चाहिँ केही कारणहरू छन् र त्यो भन्न चाहिँ एकदमै जायज पनि छ, किनकि अब झट्ट हेर्दाखेरि चाहिँ यो एउटा पेन्डेमिक, एउटा हेल्थको इस्यु जस्तो चाहिँ बढी देखिए पनि यसको पछाडि यो किन आयो त, किन सुरु भयो त भन्दाखेरि चाहिँ एकदमै वातावरण सम्बन्धी अथवा हाम्रो लाइफस्टाइल, हामी जुन मानवहरू जस्तो खालको लाइफस्टाइल अहिले बिताइरहेको छौँ त्यसमा चाहिँ एकदम धेरै जोडिएको छ। जस्तो पहिलो कुरो, यस्तो खालको अहिलेसम्म मान्छेहरूमा नआएको, नदेखिएको भाइरस हामीले फर्स्ट टाइम चाहिँ कसरी हामीहरूको कन्ट्याक्टमा आयो त भन्दाखेरि पनि त्यहाँ हाम्रो प्र्याक्टिसहरूसँग जोडिन आउँछ। जस्तै पहिलो कुरा त हामी कसरी नयाँ नयाँ भाइरसहरूसँग कन्ट्याक्टमा पुग्छौँ भन्दाखेरि एउटा चाहिँ हामीहरूको एकदमै धेरै यो जुन मासु खाने चलन छ, अहिले हामी धेरैभन्दा धेरै फ्याक्ट्रीहरूमा मासुहरू प्रड्युस गर्छौँ। त्यो हामीले आफै ग्रो मात्रै नगरेको भएर हामीले चाहिँ वन जङ्गलबाट पनि एकदमै जङ्गली खालको जनावरहरूलाई पनि ल्याएर तिनीहरूलाई पनि खान्छौँ। त्यस्तो गर्दाखेरि चाहिँ अनि त्यसमा पनि अझ एकदमै हुन्छ नि, एकदमै काँचो खाने अथवा एकदम एक्जोटिक खालको कहिले पनि नदेखेको अथवा इलिगलहरू पनि खाने भन्ने एउटा मान्छेहरूको इच्छा हुन्छ। त्यसले गर्दाखेरि पनि नयाँ नयाँ भाइरसहरू चाहिँ हामी सम्पर्कमा आउन सक्छौँ। अर्को भनेको जुन वन्यजन्तुहरूको इलिगल ट्रेड छ, जुन गैर कानुनी रूपमा चाहिँ बेचबिखन गरिन्छ, खाइन्छ, त्यो कुराले पनि हामीलाई चाहिँ नयाँ भाइरसहरूसँग कन्ट्याक्टमा ल्याउँछ। अर्को भनेको चाहिँ हामी जब अब इन्डस्ट्रीको लागि अथवा घरहरू बनाउनको लागि, सेटलमेन्ट बढाउनको लागि चाहिँ धेरैभन्दा धेरै यो जङ्गलहरू त्यस्तो एरियाहरू चाहिँ क्लियर गरेर हामी पहिलाभन्दा अझै कुना कुनामा गइरहेछौँ कि मान्छे चाहिँ झन् कुना एरियाहरूमा चाहिँ आफ्नो रिच पुऱ्याइरहेको छौँ। त्यो गर्दाखेरि पनि त्यहाँ पहिला हामीसँग कहिले कन्ट्याक्टमा नआउने भाइरस त्यस्तोहरू चाहिँ हामीहरूसँग आइरहेको छ। सो एक हिसाबले हेर्दाखेरि चाहिँ जुन हामीलाई चाहिँ अब नेचरलाई बढीभन्दा बढी जुन दोहन गरिरहेको छौँ, जे पनि हामीलाई नै चाहिएको छ रिसोर्सहरू, जनावरहरू पनि हामीले खानु परिरहेको छ, सबै चिज सबै हाम्रो बानी बेहोराहरूले गर्दा चाहिँ एउटा त हामी भाइरससँग कन्ट्याक्टमा आइरहेको छ, फर्स्ट कुरा। अनि अर्को चाहिँ यो भाइरससँग कन्ट्याक्ट आउनुमा नै पनि यति धेरै समस्या चाहिँ हुन्थेन होला, तर अर्को फेरि अहिले जुन लेभलमा ग्लोबलाइजेसन भएको छ, जति लेभलमा हामी प्लेनहरूमा फ्लाइ गर्छौँ, एकदेखि अर्को ठाउँमा जान्छौँ, जुन लेभलको मुभमेन्ट चाहिँ हुन्छ संसारभरि, त्यसले गर्दा पनि यस्तो भाइरस एक ठाउँमा देखियो भने नि एकछिनमै संसारभरि पुग्न सक्ने क्षमता चाहिँ राख्छ। त्यसले गर्दाखेरि हरेक हिसाबले हाम्रो बानी बेहोरा लाइफस्टाइलहरूसँग चाहिँ र मान्छेले प्रकृतिलाई जति
हामीले कन्ज्युम गरिरहेको छौँ रिसोर्सहरू त्योसँग चाहिँ डाइरेक्टली जोडिन्छ। हजुर, अनि जस्तै अर्को कुरा, अर्जुन सर यही हुनुहुन्छ? अर्जुन सरको भिडियो आइरहेको छैन। ओके, म सिलसिला म्यामसँगै अर्को क्वेसन पनि यहाँ राखिहाल्छु। म्याम, अनि यो कस्तो पनि भइरहेको छ भनेदेखि अब यो कोरोनाको र मानिसहरूको रिलेसन भनौँ अथवा कोरोना र प्राकृतिक वातावरणको सम्बन्धको बारेमा त यहाँहरूले भनि नै रहनुभयो होइन। अनि यो कोरोनाको बन्दाबन्दीको कारणले यो रोकथाम गर्नको लागि चाहिँ अब सम्पूर्ण मार्केटहरू नै सटडाउन गरेको छ संसारभरि नै। अनि मान्छेहरूलाई चाहिँ एकदम बढी चाहिँ अर्थतन्त्रको चिन्ता छ। तर अर्थतन्त्रको चिन्ता हुनु स्वाभाविक नै हो, किनभने पैसा छैन भनेदेखि सामान्य खाद्य वस्तु पनि पर्यावरणमा आमूल सुधार आएको छ भन्ने कुरा पनि आइरहेको छ। यसलाई साधारण रूपमा चाहिँ हामीले कसरी बुझ्न सक्छौँ होला? अब अहिले जुन लकडाउन भएर चाहिँ हामीहरूको मानिसको गतिविधिहरूमा एकदमै धेरै रोकटोक आएको छ र त्यसले गर्दाखेरि हाम्रो जुन गतिविधिहरूमा कमी आएको छ त्यसलाई चाहिँ वातावरणको हिसाबले दुई तरिकाले बुझ्न सकिन्छ। एउटा चाहिँ राम्रो पनि छ होइन, राम्रो तपाईँले भनिहाल्नुभयो जस्तै केही दिन मात्रै मानिसहरू सबै बाहिरको एक्टिभिटी सबै क्यान्सल गरेर घरमा बस्दा एकदमै सिम्पल एकदमै मिनिमल सर्भाइभल मोडमा छ भने अहिले हामी बाँच्नको लागि जति चाहिन्छ त्यति मात्रै गरिरहेको छौँ, अरू एक्स्ट्रा काम केही पनि गरिरहेको छैनौँ। त्यो गर्दाखेरि चाहिँ लगभग 1 महिना जस्तोमै एकदम ठुलो ठुलो परिवर्तनहरू चाहिँ देखिन थालेको छ। जस्तै अब चाइना, इटली यो एकदमै इन्डस्ट्रियलाइज ठाउँहरूको त स्पेसबाट स्याटेलाइटबाट पनि पोल्युसन लेभल एकदमै घटेको चाहिँ देखिन्छ होइन। त्यस्तै अब भेनिसमा चाहिँ त्यो गन्डोलाहरू त्यहाँको बोटहरू चाहिँ चल्न छोडेपछि त्यहाँ चाहिँ एकदमै पानी क्लियर भएको त्यस्तो देखियो। गङ्गामा पानी एकदमै ठाउँ ठाउँमा पिउन लायक भयो भनेर सुन्यो। त्यस्तै काठमाडौँको इभन दिल्लीको कति ठाउँमा एयर क्वालिटी एकदमै क्लियर भएर कहिले 20-30 वर्षमा नदेखेको जस्तो दृश्यहरू देखिन थाल्यो। त्यो हिसाबले चाहिँ एकदमै राम्रो पनि भएको छ। तर त्यसबाट त्यो देख्दाखेरि एउटा एकदम इन्करेजिङ साइन चाहिँ मलाई के लाग्यो भने यो सब हामी मान्छेकै कारणले हो, मान्छेले पृथ्वीमा एकदम धेरै इम्प्याक्ट पारिरहेको छ भनेर हामी भन्थ्यौँ थ्योरिटिकल्ली, तर त्यो आफ्नै आँखाले देख्न पाइयो होइन। अनि कति छिटो नेचर चाहिँ आफ्नो पुरानै अवस्थामा फर्किन सक्दो रहेछ त, 1 महिनामा पनि यति धेरै फरक पर्दो रहेछ भनेर अलिकति होप जस्तो पनि हामीले आफ्नो एक्टिभिटी कम गऱ्यो भने त छिटै नेचरलाई आफ्नो अवस्थामा फर्काउन सकिँदो रहेछ भन्ने चाहिँ देखियो। त्यो चाहिँ एकदमै गुड साइन्स हो जस्तो लाग्छ मलाई। तर अनि त्यस्तै फेरि अर्को अहिले एकदमै सबैभन्दा पोल्युटिङ इन्डस्ट्रीहरू जुन मानिन्थ्यो पहिला, जस्तो एयरलाइन्स एकदमै धेरै त्यसले फ्युलहरू खान्छ, धेरै पोल्युसन गर्छ, क्लाइमेट चेन्जको लागि एकदम नराम्रो। क्रुजहरू तिनीहरूले पनि सबै आफ्नो वेस्टहरू ओसनमा फाल्छ। त्यस्तोदेखि लिएर ठुल्ठुलो इन्डस्ट्रीहरू, ठुलो स्पोर्टिङ इभेन्ट, इन्टरटेनमेन्टको इभेन्टहरू सबै क्यान्सल भएको छ। सो द्याट वे अलिकति हामी इन्भाइरोमेन्ट फ्रेन्डली हुन चाहिँ बाध्य गराएको छ र अनलाइन कुराहरू चाहिँ एकदम प्रमोट भइरहेछ, त्यो चाहिँ राम्रो भइरहेछ। तर नराम्रो फेरि के पनि भइरहेछ भने जस्तो यस्तै मौका पारेर चाहिँ रुखहरू काट्ने होइन, जनावरहरूको चोरी सिकारीहरू बढ्ने त्यो पनि भइरहेछ। अनि यो लकडाउनले गर्दा चाहिँ सरकारले धेरै ठाउँमा मोनिटरिङ गर्न नसकेर कति इन्भाइरोमेन्टल कानुनहरू चाहिँ वातावरणीय कानुनहरू खुकुलो पनि बनाइदिएको छ। अहिले चेक गरिरहेको छैन कसले कति धुवा फाल्यो, कसले कति केमिकलहरू खोलामा फाल्यो, त्यस्तो कुराहरू मोनिटर पनि गरिरहेको छैन। द्याट वे फेरि केही नेगेटिभ पनि छ। यसले गर्दाखेरि सबैको ध्यान चाहिँ, हरेक सरकारको ध्यान चाहिँ अहिलेको तत्काल चाहिँ यो इमर्जेन्सीलाई कसरी ह्यान्डल गर्ने भन्नेतिर गइराख्दाखेरि चाहिँ कति चिजमा लङ टर्म इन्भाइरोमेन्टको कुराहरू चाहिँ त्यसलाई चाहिँ नराम्रो तरिकाले पनि ह्याम्पर गर्न सक्छ। हजुर, म हजुरसँग यही विषयमा चाहिँ फेरि एकैछिनमा आउँछु। अहिले चाहिँ म अर्जुन सरलाई एउटा क्वेसन सोध्न चाहन्छु। अर्जुन सर, यो अघि सिलसिला म्यामले पनि एउटा कुरा इम्पोर्टेन्ट कुरा के उठाउनु भयो भनेदेखि यो कोरोनाको प्रभाव हुँदाखेरि चाहिँ मानिसहरूले एकदमै चाहिने वस्तुहरू मात्र उपभोग गरिरहेका छन् र त्योभन्दा बाहेकको अरू कुराहरू चाहिँ उपभोगमा एकदम बन्द नै भएको छ। त्यसको कारणले अर्थतन्त्रमा एकदम ह्रास आएको कुरा त हामी सबैलाई नै थाहा छ। तर त्यो मान्छेहरूले चाहिने उपभोग्य जुन वस्तु गरिरहेका छन् नि, त्यो भनेको चाहिँ खानेकुरामै आएर लास्टमा ठोकिन्छ होइन। खानेकुरा पनि हाम्रो जुन कृषि क्षेत्रले सामान्य रूपमा एकदम धेरै प्रडक्सन गर्छ नि,
विट भनौँ, बार्ले भनौँ होइन, मैदा, गहुँ, यस्तैकै कुराहरू नै आइरहेको छ। र अहिले यो सबै ठाउँमा चाहिँ अस्तव्यस्त भइरहेको बेलामा खास गरी कृषि क्षेत्रमा पनि यसको असर चाहिँ परेको भन्ने लाग्छ। यो कृषि क्षेत्रमा परेको असर बारेमा यहाँ चाहिँ कृषि क्षेत्रमै हुनु भएको भएर पनि एकदम सामान्य भाषामा सामान्य मान्छेहरूले बुझ्ने गरी हामीलाई केही बताइदिनुहोस् न। अर्जुनजी, तपाईँको केही आवाज आइरहेको छैन, केही प्रब्लम भयो कि? अहिले पनि आवाज आएको छैन। ल्यापटपको आवाज केही गएको छ? अब एकपटक हेर्नुहोस् त, आवाज आएको छैन। इयरफोन निकालेर ट्राई गर्नुपर्छ कि? हेलो, आवाज आछ? हजुर, अब आछ। ए ओके, हस्। सबैजनालाई नमस्कार, धन्यवाद। जसरी कोरोना भाइरसले विश्वभरि नै विभिन्न जनस्वास्थ्यका विषयमा, मानव स्वास्थ्यका विषयमा असरहरू गरिरहेको छ, त्यस्तै गरेर विभिन्न क्षेत्रहरूमा पनि यसको असरहरू छ। र यो कृषिबाट पनि अछुतो हुने त कुरै भएन, झन् यहाँले अहिले सुरुमै उठान गर्नुभयो। जुन आज हामी लकडाउनको अवस्थामा जसरी घरमा बन्दाबन्दीको अवस्थामा बसेका छौँ, त्यति बेला हामीले एकदमै कमभन्दा कम मात्रै वस्तुहरू उपयोग गरिरहेका छौँ। त्यो मध्ये सबैभन्दा धेरै उपयोग गरेको वस्तु भनेको कृषि उपजहरू नै हो। तर किसानले खेतबारीमा उत्पादन गरेका कृषि वस्तुहरू हाम्रो घर भान्सामा आइपुग्नलाई समस्या भइरहेको छ। किसानले आफ्नो खेतबारीमै गएर काम कारबाही गर्नको लागि चाहिँ समस्या भइरहेको छ। हाम्रो जस्तो कृषि को जुन एउटा हामी कृषिको पद्धतिमा छौँ, हामी आज पनि ठुलो मात्रामा परनिर्भर छौँ। हाम्रो बिउ बिजनहरू विदेशबाट नै आयात गरिरहनु परेको अवस्था छ। रासायनिक मलहरू हामीले पूर्णतया नै विदेशबाट आयात गरिरहेका छौँ। यस्तो बेलामा सप्लाई चेन जुन छ, त्यो सप्लाई चेन पनि डिस्टर्ब भएको छ। किसानले उत्पादन गर्ने कुरा पनि डिस्टर्ब भएको छ। किसानले उत्पादन गरेको कुराहरू हाम्रो घर भान्सामा आइपुग्ने कुराहरू पनि डिस्टर्ब भइरहेको छ। त्यस कारणले यो तत्कालको लागि अहिले जनस्वास्थ्यको कुराहरू महत्त्वपूर्ण भए पनि कृषि र खानेकुराले भोलि अब देखिन सुरु गरिसकेको छ। जस्तो खाद्य सुरक्षाका कुराहरू, भोकमरीका कुराहरू, रोजगारी गुम्ने कुराहरू, यी व्यापक आर्थिक कुराहरू पनि यसमा जोडेर आएका छन्। त्यस कारणले हाम्रो देशमा त कृषिमा जुन हामी अझै बढी आश्रित छौँ, त्यसको असर त कृषि क्षेत्रमा झन् ठुलो नै पर्नेछ र समग्र अर्थतन्त्रमा नै यसले चाहिँ ठुलो प्रभाव पर्नेछ। हजुर हजुर अर्जुनजी, हजुरलाई नै मैले दोस्रो प्रश्न पनि गरिरहेँ। हजुरले भन्नुभयो भर्खरै यो सप्लाई चेनमा डिस्टर्बेन्स आएको छ। र मुख्य गरी अहिले पनि मलाई के लाग्छ भनेदेखि मैले किचनमा मेरै भान्सामा पनि अहिले पाकिरहेको तरकारी टमाटर भनेको चाहिँ भारतबाटै आइरहेको हो। यद्यपि यहीसँगै अर्को प्रसङ्ग के पनि छ भनेदेखि हालसालै हामीले समाचारमा सुनिरहेको कृषकहरू चाहिँ एकदमै धेरै निराश भएर आफ्नो उत्पादनहरूलाई चाहिँ मास्नु परेको, जुन चाहिँ फक्रिसकेको छ त्यो कुराहरूलाई चाहिँ मास्नु परेको, किनभनेदेखि बजार नपाएर भन्ने कुराहरू आएको छ। यो समयमा सरकारले त्यो आफूले उत्पादन गरिसकेको वस्तुहरूलाई जुन फाल्ने अवस्था छ कृषकहरूको, उहाँहरू समक्ष गएर सहजीकरण गरेर यो मार्केटहरूमा लिएर आउन कस्तो कस्तो समस्या हुन्छ अथवा नलिएर आउनु पर्ने कारण के हो, यसबारे यहाँलाई केही थाहा छ भनेदेखि हामीलाई प्रस्ताइदिनुहोस् न। अवश्य नै अहिले हाम्रो जुन सप्लाई चेन डिस्टर्ब भएको छ, यो डिस्टर्ब सप्लाई चेनले समग्र अर्थतन्त्रलाई असर गरिरहेको छ र कृषिलाई पनि नसुने कुरै भएन। यहाँले भनिरहनु भएको जस्तो टमाटरहरू इन्डियाबाट पनि आइरहेछन्, हाम्रो आफ्नो उत्पादनहरू पनि आइरहेको छ। तर जति उत्पादन भएको छ त्यति बजारमा आएको छैन। हामीले चाहिँ रेस्ट्रिक्टेड मुभमेन्ट भनेर भनिरहेका छौँ। यो विश्वभरि नै सबैभन्दा उत्कृष्ट देखिएको उपाय हाम्रो हाम्रो सन्दर्भमा के हो भने, सबैको यो कोरोना भाइरसको सन्दर्भमा यदि हामीले मानवको आवाजावतलाई रोक्यौँ भने, एकदमै लिमिटेड गर्यौँ भने कोरोना भाइरस फैलिने सम्भावना एकदमै कम हुन्छ भनेर विश्वभरि नै हामीले अप्नाइरहेको अवस्था हो। यो अप्नाइराख्दा फेरि त्यसले चाहिँ समग्र यो मुभमेन्टमा नै असर गर्यो। त्यस कारणले हाम्रो कृषकहरूको खेतबारीमा फलेका उपजहरू हामीले बजारसम्म लिएर आउनलाई कठिनाइ भोगिरहेका छौँ। किसानको मात्रै हरेक कुराहरूमा समस्या आइरहेको छ। तर जुन
ताजा तरकारीका कुराहरू छन्, फलफुलका कुराहरू छन्, चाँडै कुहिने वस्तुहरूका कुराहरू छन्, हाम्रो दिनदिनै भान्सामा आउनुपर्ने कुराहरू छ। त्यसको लागि त सरकारले बारम्बार अनुरोध गरेको छ त्यस्ता भेहिकलहरूलाई चाहिँ आवाजावत गर्न निर्वाध रूपमा दिनुहोस् भनेर। तर पनि त्यो सँगसँगै मानव स्वास्थ्यमा जोडिएका कुराहरू छन्, त्यसले गर्दा समग्र असर परिरहेको छ। यो सँगसँगै मैले अलिकति कुरा जोड्न चाहन्छु भने यो हाम्रो युजुअल दिन होइन अथवा सामान्य परिस्थिति होइन, असामान्य परिस्थिति, यो विश्वभरि नै असामान्य परिस्थिति हो। तर हामी सबैले चाहिँ कस्तो पनि खोजिरहेका छौँ एक रूपले भने एकदमै सामान्य परिस्थिति जस्तो गरेर बिहेभ गर्ने, प्रश्नहरू गर्ने अथवा त्यस्तो खाले रियाक्सन गर्ने पनि गरेका छौँ। त्यस कारणले यो कोरोना भाइरसको महामारीसँग जुझ्नको लागि सरकार मात्रै होइन, आम जनता हामी सबै नै सचेत रूपमा, जागरुक रूपमा एकैबद्ध भएर लाग्यौँ भने मात्रै यसलाई हराउन सकिन्छ। त्यस कारणले एकदमै सामान्य अवस्थामा जस्तो हामीले चाहिँ एकदमै आवाजावत गर्न पाउनु पर्दछ, मुभमेन्ट हुनु पाउनुपर्छ त मात्रै पनि यो माग गर्नु हुँदैन। मिनिमम आवाजावतबाट कसरी सप्लाई चेनलाई, आपूर्ति व्यवस्थालाई सहज बनाउन सकिन्छ भन्नेतिर लाग्नु पर्दछ एक नम्बरमा। दोस्रो नम्बरमा के हो भने कतिपय कुराहरू तत्कालै हामीले बजारसम्म पुर्याउन नसकेको अवस्थामा, हाम्रो उपभोक्तासम्म पुर्याउन नसकिरहेको अवस्थामा चाहिँ त्यसलाई पोस्ट हार्भेस्ट टेक्नोलोजीबाट प्रोसेसिङ गर्ने हामी विभिन्न तरिकाहरू छन्। हाम्रो प्राचीन कालदेखि नै हामीले चाहिँ विभिन्न गुन्द्रुक बनाउनुदेखि लिएर, मचौरा बनाउनुदेखि लिएर, दही घिउ बनाउनुदेखि लिएर विभिन्न हामीसँग पद्धतिहरू छन्। त्यो उपाय लगाएर कमभन्दा कम क्षति कसरी गराउन सकिन्छ भन्नेतिर पनि सोच्नुपर्छ। सरकारले त बारम्बार आह्वान गरेको र सहजीकरण गर्न खोजेको नै छ। तर अहिले विशेष गरी यो हामी 3 तहको सरकारमा रहेको संहिताको नयाँ अभ्यास पनि गरिरहेको सन्दर्भमा अलिकति कोअर्डिनेसनको पाटोमा पनि कहीँ कतै कमी कमजोरी भयो होलान्। र विशेष गरी सबै स्थानीय तहहरूको आफ्नो क्षेत्राधिकार छ, प्रदेशको आफ्नो क्षेत्राधिकार छ, त्यहाँ आफ्नो तरिकाको एउटा गभर्नेन्स सिस्टम हामीले इस्टाब्लिस गरेका छौँ। त्यस कारणले यो समग्र पद्धति हामीले चलाउन नपाउँदाखेरि नै कोरोना भाइरसको महामारी आएको कारणले यो समस्या आएको हो। र अर्को चाहिँ समस्या अलिकति यहाँ हामीले स्वीकार्नै पर्ने कुरा के हो भने यो महामारी जस्ता विभिन्न विपदहरूको चाहिँ पूर्व तयारीको रूपमा सरकारले विभिन्न कामहरू गरेकै थियो पहिलादेखि नै। तर आज हामीले महसुस गरेको कुरा के हो भने कृषि क्षेत्रमा यो यस्ता महामारीले कस्तो असर गर्छ त भनेर हाम्रो पूर्व तयारी चाहिँ अलिकति कम भएको रहेछ भन्ने चाहिँ महसुस भएको छ। हजुर, म अर्जुनजी म हजुरसँग यही विषयमा फेरि पनि आएर जोड्छु। म अब चाहिँ हाम्रो आकाशजी समक्ष जान्छु। आकाशजी, हाम्रो दुईजना विज्ञहरूले आफ्नो कुराहरू राखिसक्नु भएको छ। तपाईँ मुख्य गरी वातावरणसँग सम्बन्धित राख्ने हुनाले अथवा वातावरणमै मुद्दाहरू र अभियानहरू चलाइरहने हुनाले तपाईँलाई एउटा प्रश्न चाहिँ मलाई के गर्न अहिले मन लागेको छ भनेदेखि, जस्तै युवाहरू धेरै कम चाहिँ यो वातावरणको विषयमा चनाखो अथवा ख्याल राखेको जस्तो देखिन्छ होइन? तपाईँ त्यसमध्ये हुनुहुन्छ, त्यो ख्याल राख्नेहरूको मध्ये। तर अहिले पनि युवाहरूमा वातावरणको विषयमा केही कस्ता भ्रमहरू पनि रहिआएको छ कि जुन उनीहरूलाई थाहा छैन, र युवाहरूलाई चाहिँ केही कामहरू गर्नै पर्छ र केही कामहरू चाहिँ गर्नै हुँदैन भन्ने कुराहरू थाहा छैन। तपाईँलाई यो अभियानहरू चलाइरहँदाखेरि, वातावरणको मुद्दाहरू अगाडि बढाइरहँदाखेरि युवाहरूले चाहिँ के कस्ता कुराहरू चाहिँ बुझिदिए नै हुन्थ्यो, त्यसमा नो कम्प्रोमाइज, तर के कस्तो कुराहरू चाहिँ उनीहरूले भुल्न आवश्यक छ जस्तो लाग्छ? तपाईँलाई दुईटा प्रश्न। वातावरणको विषयमा तपाईँको अनुभव छ र तपाईँको अनुभवको आधारमा युवाहरूले के जान्नै पर्ने विषयहरू छन् र कुन चाहिँ नजान्नु पर्ने अथवा कुन चाहिँ उनीहरूले बानी परिवर्तन गर्नुपर्ने विषयहरू छन्? मेरो विचारमा के छ भने युवाहरूले आजकल के छ भने मुभमेन्टहरूमा धेरै पार्टिसिपेट गर्दैछन्। तपाईँको सरसफाइ मुभमेन्ट्सहरूमा अनि डिफ्रेन्ट तपाईँहरूको सोसल कामहरूमा एकदमै नेपालमा तपाईँ 1-2 सालदेखि या 3 सालदेखि देख्नुहोस् युवाहरूको मुभमेन्ट धेरै बढ्दै गएको छ। बट के छ भने त्यहाँ चाहिँ प्रोपर म्यानेजमेन्ट छैन के हामीसँग पनि। युवाहरूले प्रोपर नलेज लिएर फिल्डमा उत्रिरहेको छैन। उनीहरूको एउटा मेन फोकस के भइरहेछ भने हामी चाहिँ रातिमै फेमस भइहाल्नु सोसल मिडियामा, अनि त्यो मुभमेन्ट चलाउनको लागि एकदमै जस्तो अब म मानिहाल्नु हामी डिफ्रेन्ट टिम्सहरू काम गर्छौँ काठमाडौँमा केटिएममा, अनि मेरै साथीहरू छन् थुप्रो छन् डिफ्रेन्ट वार्डहरूमा छन्, तिनीहरूको आफ्नो एउटा संस्थाहरू पनि छ। उहाँहरूले डिफ्रेन्ट स्टोरहरूमा केही नियमहरू
पुट आउट गरेको छ कि 4 नफालौँ, यो नगरौँ, त्यो नगरौँ। इभन पनिसमेन्ट पनि राति 12 बजे गएर पक्रेर दिइरहेको छ। बट चाहिँ अब हेर्नु, अब म तपाईँलाई घरबाट भनिदिन्छु 4 नफाल, हो कि होइन, 1 दिन 2 दिन रोकिदिन्छु। अब तेस्रो दिन चाहिँ हामीलाई केही न केही त अल्टरनेटिभ दिनु पर्यो कि यहाँ 4 नफालेपछि केही त केही गर्नु पर्यो। त्यो प्रोपर नलेज नहुन कारणले यसमा युवाहरूले धेरै त्यो मान्छेहरूलाई पनि अलि पीडित गर्दैछ। म जहाँसम्म मैले उनीहरूसँग इन्ट्रेक्सन गरेको छु, जस्ट अब तपाईँको गिलो कचरा या कुडो कचरालाई कसरी व्यवस्था गर्ने तिनीहरूलाई त्यति थाहा छैन। हजुर, हो, त्यो सम्बन्धी जानकारी लिएर युवाहरूले आउँथ्यो फिल्डमा भने धेरै राम्रो हुन्थ्यो। अनि अर्को तपाईँले प्रश्न गर्नुभयो कि के मलाई गाह्रो भएको छ युवाहरूसँग काम गर्नमा, हो कि? गाह्रो त त्यस्तो गाह्रो केही भएको छैन। गाह्रो एउटै मात्रको भएछ भने इन्भाइरोमेन्टमा काम गर्ने युवाहरू धेरै कम छ। म डिफ्रेन्ट प्रोग्रामहरू गर्छु, जस्तो तपाईँ इभेन्टहरू गरेपछि त्यसमा युवाहरूको सहभागी एकदमै ठुलो मात्रामा हुन्छ। बट त्यही म गएर अब जस्तो नालो साफ गर्ने भयो या फिल्ड साफ गर्ने भयो या फोहोर टिप्न भएपछि तिनीहरूले भन्छ आकाश म टिप्दैन, यो कस्तो कचरा हो, यो त्यो। बट इन द्याट मतलब एउटा के छ भने हामीले फोहोर फाल्छौँ, लेकिन आफ्नो फोहोर उठाउनमै हामीले कति त्यो हेजिटेट फिल हुन्छ क्या। नपढेको मान्छेले अर्को दिन गएर त्यो फोहोर टिपिरहेको छ भने हामी भन्दा त तिनीहरू धेरै एडुकेटेड भयो नि। त्यो युवाहरूको एउटा के छ भने इन्भाइरोमेन्ट प्रति बोल्न मात्रै उहाँहरूले धेरै ठुलो कुराहरू बोल्छ, बट त्यसका इम्प्लिमेन्टेसन दिन सकिरहेको छैन अहिले, मलाई जहाँसम्म लागिरहेको छ। हजुर, अनि आकाशजी तपाईँलाई यसैमा जोडिहालौँ होइन, कुनै यस्ता खास विषयहरू छन् जसमा चाहिँ युवाहरूले अहिले चाहिँ आफूले इन्ट्रेस्ट देखाएर कामहरू गर्न थालेको यो वातावरणसँग सम्बन्धी? र अर्को कुरा के पनि हो भनेदेखि यो जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ नेपालको सम्पूर्ण कृषि क्षेत्रमा, मुख्यतः कृषि क्षेत्रमै भनौँ, र प्राकृतिक वातावरणमा चाहिँ एकदमै धेरै असर गरिरहेको छ। तपाईँलाई के लाग्छ यो कृषि क्षेत्रमा असर गरिरहेको यसले छ भन्ने कुरामा कति चाहिँ जानकार छौँ त हामीहरू? अझ भनौँ मुख्यतः युवाहरू, हाम्रो पुस्ता चाहिँ यसको बारेमा कति चाहिँ जानकार छौँ र यसको बारेमा जानकार हुनु कति आवश्यक छ? अब म एक्चुअली फ्याक्टमा भनौँ भने हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश हो, ओके। बट अर्कोतिरबाट गएपछि भने हामी युवाहरू कृषिप्रति एकदम पनि लगाएको छैन। हाम्रो जेनेरेसन भनेको अनुसार हामी इन्ट्रेस्ट नै देखाएको छैन। बिएससी इन एग्रिकल्चर गरिहालेपछि पनि हामी इभेन नेपाल छोडेर फरेन कन्ट्रीहरूमा ट्राई गर्छौँ। आफ्नो नेपालमा केही चिज न्यू मोडिफाइड एग्रिकल्चरको कार्यमा केही हामीले अहिलेसम्म मैले त्यत्रो मात्रामा हेरेको छैन। अर्जुन सरलाई म एकदमै त्यो धन्यवाद या त्यो गर्छु भने उहाँ जस्तो युवाहरू पनि, उहाँ हाम्रो प्रेरणाहरू हुनुहुन्छ, आइडलहरू भएर नेपालको कृषिलाई केही बचाउनको लागि केही न्यू आइडियाजहरू ल्याउनु भइरहेको छ। बट अहिलेको जेनेरेसनहरूमा कृषिप्रति मैले त्यत्रो सामुदायिक हेरेको छैन। हुन्छ, अब यहाँ चाहिँ दुईवटा प्रश्न आएको छ, एउटा अर्जुनजीलाई, अर्को चाहिँ सिलसिला म्यामलाई। पहिला चाहिँ म सिलसिला म्यामकै प्रश्नबाट सुरु गर्छु। एकजना पेमा वान्जेन डोल्पोजी हुनुहुन्छ, उहाँलाई चाहिँ क्लाइमेट चेन्ज र हिमालय भन्ने शब्दले नै तानेर यो लाइभमा आउनुभयो भन्दै हुनुहुन्छ। उहाँले सोध्नु भएको प्रश्न चाहिँ लेट मी नो व्हाट आर द मीन्स अफ फ्याक्टर्स द्याट कुड हेल्प टु कम्ब्याट क्लाइमेट चेन्ज इन द हिमालय। उहाँले चाहिँ हिमालय क्षेत्रमा हुने जलवायु परिवर्तनको लडाइँमा लड्नलाई के कस्ता साधनहरू चाहिन्छन् भन्नुभएको छ। अनि अर्को भन्नुभएको छ, इज द क्लाइमेट चेन्ज इनिसिएटिभ रियली मेकिङ इम्प्याक्ट इन द सोसाइटी टु डिमिस क्लाइमेट चेन्ज भन्नुभएको, जसलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि जलवायु परिवर्तनका अभियानहरूले साँच्चै प्रभाव पारिरहेको छ त समग्र जलवायु परिवर्तनको यो सबैभन्दा ठुलो मुद्दामा भन्ने कुरा? दुईवटा प्रश्न चाहिँ उहाँले राख्नु भएको छ। सिलसिलाजी मेबी सेकेन्ड क्वेसनबाट नै एन्सर गर्छु हैन। हजुर, कोरोनाको कुराहरू सुरु हुनुभन्दा पहिला हामी कोरोना इमर्जेन्सी भनेर कोरोनाको मात्रै कुरा गर्छौँ र अरू कुराहरू साइड भएको छ। हजुरको आवाज काटेर आइरहेछ। काटेर आइरहेको छ। हजुर, उहाँले हामीलाई जोइन गर्नुहुन्छ अहिले। म चाहिँ उहाँको क्वेसनलाई एकैछिन थाती राखेर
सुप्रिया श्रेष्ठजीले अर्जुनजीलाई नै भनेर सोध्नु भएको क्वेसन हुनु नै समग्रलाई हो त एग्रिकल्चर नै भन्नुभएको भएर अर्जुनजीलाई मैले यो क्वेसन पास गर्छु। एज अ युथ वाइ इज इट इम्पोर्टेन्ट द्याट वी गेट इन्भल्भ इन एग्रिकल्चर एन्ड हाउ क्यान वी डु द सेम भन्नुभएको। हामी युवाहरूलाई चाहिँ यो कृषि क्षेत्रमा आउनको लागि अथवा कृषि क्षेत्रमा संलग्न हुन किन चाहिँ आवश्यकता छ, किन चाहिँ महत्त्वपूर्ण छ र हामीले यसमा के कस्ता कामहरू गर्न सक्छौँ भन्ने सुप्रियाजीको प्रश्न छ। धन्यवाद सुप्रियाजी प्रश्नको लागि। एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, किन कृषिमा आउन जरुरी छ भनेर। त्यसका त धेरै कुराहरू छन्, तर एकदमै महत्त्वपूर्ण निचोडमा मात्रै यहाँले जवाफ खोज्नुभयो भने हामीले जे जस्ता प्रगति गरे पनि, चन्द्रमामा पुगे पनि, मङ्गल ग्रहमा पुगे पनि, अन्तरिक्षमै बस्ती बसाए पनि अल्टिमेटली हामीलाई चाहिने भनेको खानेकुरा रहेछ। यो खानेकुरा कसरी चाहिँदो रहेछ भन्ने कुरा त यो कोरोनामा जुन हामी लकडाउनमा समय व्यतीत गरिरहेका छौँ यति बेला अझै प्रत्यक्षमा बुझिरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने यदि कृषिमा हामी युवाहरू आकर्षित भएनौँ, युवाहरूले कृषिलाई धानेनौँ भने कसले चलाउँछ र? एउटा जेनेरेसन जो हिजोको दिनमा कृषिलाई धानिरहेको थियो त्यो त अब जेनेरेसन त अब सकिने अवस्थामा छ। अब त्यसको टेक अफ गर्ने त अब हामीले क्यारियन गर्ने त हाम्रो युवाहरूले नै हो। तर यसको लागि फन्डामेन्टल केही इस्युजहरू छन्। किन कृषिमा युवाहरू आकर्षित भएका छैनन् त? आकाश सरले पनि भन्नुभयो युवाहरू विशेष गरी आकर्षित भइरहेछन् कृषिमा भन्दाखेरि। अलि अगाडि हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रीज्यूले पनि आफ्नो केही कुराहरू धारणा सार्वजनिक गर्नुभएको थियो। उहाँकै शब्द सापट्टि लिँदाखेरि उहाँकै निचोडलाई मैले यहाँ सावर गर्न चाहेँ। कृषिमा आकर्षण नहुनु, चाहे युवा होस् अथवा नयाँ जेनेरेसन होस्, जुनसुकै तरिकाले पनि कृषिमा आकर्षण नहुनुको दुईटा मुख्य कारण भनेको यो एउटा दुःखको पेसा हो, यसमा धेरै लेबर गर्नुपर्छ, दुःख छ। र अर्को चाहिँ के भने यसमा आजसम्म हामीले सरकारी सिस्टमबाट नै भनौँ न, गभर्मेन्टले नै गर्नुपर्ने त्यसको न्यूनतम बचत कति हुनुपर्ने हो त उसको, त्यो कृषि पेसामा लागिसकेपछि उसले जीवन निर्वाह गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन त भन्ने कुरा ग्यारेन्टी हामीले अहिलेसम्म गर्न सकेनौँ। दुःख पनि त्यसैमा हुने र बचत अथवा नाफा जुन त सजिलो लाग्छ तपाईँलाई बुझ्नुहोस्, यो अलिकति यसका अर्थ राजनीतिक फरक छ। तर सामान्य रूपमा भन्दाखेरि नाफा भनौँ न, जो नाफा पनि छैन र दुःख पनि धेरै छ भने किन नयाँ जेनेरेसन यसमा आउँछ त? त्यस कारणले यसलाई फेसनेबल कसरी गर्न सकिन्छ भन्ने कुराहरू हो। खाना उत्पादन गर्नै पर्छ, यसमा कुनै विवाद गर्ने कुरा नै भएन। अनि एउटा खाले स्कुल अफ थट के छ भने हामी अलिकति अर्को पेसामा लागौँ, खानेकुरा त किनेर ल्याएर खाए पनि हुन्छ नि भनेर एउटा जबरजस्त यो विश्वव्यापीकरणको एउटा स्कुल अफ थट थियो। र त्यो स्कुल अफ थटलाई अहिले कोरोना भाइरसले ठुलो च्यालेन्ज गरिरहेको छ। हो, हिजोको दिनमा हामीले ब्राजिलबाट मकै झिकाएर पनि खाइरहेका थियौँ, सोयाबिन झिकाएर खाइरहेका थियौँ, इन्डिया एउटा ह्युज एमाउन्टमा चामल लिएर आएर खाइरहेका थियौँ। तर अहिले यस्तो डिस्ट्रप्टेड सप्लाई चेन हुँदाखेरि त समस्या हुँदो रहेछ नि त। त्यस कारणले कम्तीमा आधारभूत खाद्यान्न हामीले आफ्नै देशमा उत्पादन गर्नु पर्दो रहेछ। हाम्रै कृषिलाई दुई तरिकाले हेर्नु पर्दो रहेछ। एउटा आधारभूत कृषि जुन हामी आफूलाई खान पुग्ने आधारभूत रूपमा खाने, जस्तो हामीले दाल भात खान्छौँ, दाल भात तरकारी दुध माछा मासु यी जति पनि आधारभूत कुराहरू छन् त्यो हामीले आफ्नो देशभित्र उत्पादन गर्नु पर्दो रहेछ भन्ने एउटा ठुलो पाठ यसले सिकाएको छ। र अर्को जुन लग्जरीको रूपमा पनि कृषिलाई विकास भइरहेको छ, त्यो विभिन्न पोस्ट हार्भेस्टका कुराहरू, पोस्ट प्रोडक्सनका कुराहरू, अब हामीले रेडी टु इटका फुडका कुराहरू भए, यी सबै भ्यालु चेनका कुराहरूलाई एउटा लग्जरी गुडमा हेरेर जहाँ हाम्रो स्पेसलाइजेसन पुग्छ त्यसमा चाहिँ हामी थप गर्न सक्छौँ, अथवा जहाँ हाम्रो स्पेसलाइजेसन कम छ विदेशबाट इम्पोर्ट गरेर पनि आयात गरेर पनि खान सक्छौँ। तर आधारभूत कुराहरूमा चाहिँ हामीले कम्प्रोमाइज गर्नु हुँदो रहेनछ भन्ने एउटा कुरा भयो। त्यस कारणले युवाहरू जबसम्म कृषिमा आउँदैनन् तबसम्म कृषि अगाडि बढ्ने त कुरा नै हुँदैन, किनकि यो त जेनेरेसन टु जेनेरेसन त अगाडि बढ्नु पर्यो नि। त्यसको लागि अब हामीले गर्नुपर्ने कुरा भनेको यसको ड्रजरी, यसको दुःख कसरी कम गर्न सकिन्छ। मेकानाइजेसन होला, अहिले हाम्रो त इन्टरनेट अफ थिङ्ससम्म पुगिसकेका छ, फोर्थ इन्डस्ट्रियल रिभोल्युसनको हामी डोरमा पुगिसकेका छौँ। त्यस कारणले यस्ता रोबोटिक्सका कुराहरू, ड्रोन टेक्नोलोजीका, स्मार्ट फार्मिङका अनेक कुराहरू अहिले आइरहेका छन् जसले चाहिँ युवालाई आकर्षित गर्न सक्छ। र हामीले के भनिरहेका छौँ अहिले भने यदि तपाईँले खेती गर्नुभयो भने मुख्य बालीहरूमा न्यूनतम उत्पादन लागत तोकिनेछ। त्यो न्यूनतम उत्पादन लागत भन्दा बढीमा
तपाईँहरूले बाहिर बजारमा बेच्न सक्नुहुनेछ धेरै मूल्यमा, तर बजारमा त्यति मूल्यमा नि पाउनु भएन भने न्यूनतम समर्थन मूल्यमा चाहिँ सरकारले खरिद गरिदिनेछ तपाईँहरूको नबिकेको खण्डमा भनेर भनेको छ। त्यस कारणले दुःख घटाउने र न्यूनतम बचत चाहिँ अब सरकारले यो कृषि क्षेत्रमा गर्ने भनेको छ। यसको कारणले अब केही आकर्षणहरू चाहिँ बढ्छ कि जस्तो लाग्छ। हजुर, थ्याङ्क यू अर्जुनजी। सिलसिलाजी हामीसँग फेरि जोडिसक्नु भएको छ। सिलसिलाजी, पेमाजीको त्यही प्रश्न फेरि पनि हजुरलाई, हिमालयमा चाहिँ जलवायु परिवर्तनसँग लड्नको लागि चाहिँ हामीसँग के कस्ता साधनहरू छन् एउटा, र अर्को चाहिँ जलवायु परिवर्तनका अधिकांश अभियानहरूले के खासमै जलवायु परिवर्तन भएको ठुलो समस्यामा समाधान गरिरहेको छ त, समाधानको भूमिका खेलिरहेको छ त? दुईवटा प्रश्न हजुरलाई। हजुर, म सेकेन्ड एन्सरबाट चाहिँ पहिला सुरु गर्छु। सो के छ भने अहिले जलवायु परिवर्तन चाहिँ जुन लेभलमा अहिले हामीले कोरोनालाई एउटा इमर्जेन्सीको रूपमा बुझेको छौँ, यसको लागि कोरोना प्रायोरिटी भएपछि अरू सब कुरा चाहिँ होल्डमा भएर चाहिँ हामी त्यसलाई समाधान गर्न लागिरहेछौँ नि अहिले संसारभरिकै गभर्मेन्टहरू। त्योभन्दा ठुलो लेभलको क्राइसिस चाहिँ क्लाइमेट चेन्ज हो, र त्यो लेभलको क्राइसिस चाहिँ क्लाइमेट चेन्जले ल्याउँदैछ, तर त्यसलाई चाहिँ त्यो लेभलको प्रायोरिटी पनि दिएको छैन। र त्यो अनुसारको प्रयास नेपाल मात्र होइन, विदेशमा पनि इन्टरनेसनली कुनै पनि खालको एफर्टहरू चाहिँ जुन लेभलको प्रब्लम त्यो हो, र जति भनिएको छ 10 वर्षभन्दा कम टाइम हामीसँग छ भनेर त्यसलाई रोक्नको लागि, त्यसको वर्स्ट इम्प्याक्ट्सहरू रोक्नको लागि त्यो लेभलमा काम चाहिँ गरिएको छैन। इभन ठुलोभन्दा ठुलो कपको मिटिङहरूले पनि त्यो चाहिने खालको डिस्कसनहरू, त्यो रिजल्ट्सहरू चाहिँ दिइरहेको छैन। र गभर्मेन्टहरू पनि केही गभर्मेन्टहरू सिरियस छन्, तर धेरै गभर्मेन्ट सिरियस छैनन्, र नेपालमा पनि त्यसको त्यति सिरियसनेस चाहिँ बुझेको जस्तो लाग्दैन होइन। त्यो वेमा चाहिँ अहिले गरेको एफर्टहरू त कम नै छ। जुन लेभलमा हामीहरूले गरिरहेको छौँ त्यो एकदमै कम छ र एकदमै बढाउनु पर्छ। र नेपालमा इम्प्याक्टको कुरा गर्दाखेरि चाहिँ अब धेरै चिजहरूमा चाहिँ यसको इम्प्याक्ट पर्न सक्छ। पहिला त्यो भन्छु, जस्तै सबभन्दा पहिलो कुरा त हाम्रो लागि बेसिक निड्सहरू, अब जस्तो पानीकै कुरामा पानीको कमीहरू हुने, यो क्लाइमेट जलवायुमा परिवर्तन आएपछि चाहिँ त्यसले सबै पानी पर्नेदेखि लिएर सबै पानीको प्याटर्नहरू चेन्ज गरेर खेतीको लागि र खानेपानीको लागि हरेक कुराको लागि पानीहरूको कमी हुने चाहिँ त्यो एउटा मेन खतरा छ। र अर्को अहिले फुड, अब हामी सबैले फुड यति इम्पोर्टेन्ट छ, कृषि यति इम्पोर्टेन्ट छ भनिरहेछौँ, नेपाल यति कृषिमा आश्रित देश छ, र त्यहाँ अब अहिले जुन खालको परिवर्तन भइरहेछ जलवायुमा, त्यसले गर्दा चाहिँ एकदमै त्यो कृषिमा चाहिँ इम्प्याक्ट गर्ने चाहिँ देखिरहेको छ होइन। हिजो बिहान मात्रै यहाँ काठमाडौँमा स्पेसली बुढानीकण्ठ एरिया र बनेपाहरूतिर चाहिँ ठुलो असिना पर्यो। अब पर्नु नै नपर्ने बेलामा चाहिँ यस्तो असिनाहरू परेर सबै बालीनालीहरू नष्ट बनाइरहेको छ। सो त्यसले गर्दाखेरि हामी जति कृषिमा जोड दिए पनि यदि हामीले क्लाइमेट चेन्जलाई चाहिँ एड्रेस गरेनौँ भने हामीले जति नै रोपे पनि त्यो रोपेको चिज चाहिँ हामीले हार्भेस्ट गर्न चाहिँ पाउँदैनौँ होइन। त्यसले गर्दाखेरि खानाको पनि ठुलो समस्या चाहिँ हुने देखिन्छ। पानीको त्यस्तै समस्या छ। पानीको समस्याले गर्दाखेरि अस्ति भर्खरै न्युयोर्क टाइम्समा पनि आएको थियो, जस्तै नेपालमा पहिलो जलवायु शरणार्थीहरू चाहिँ क्रिएट भइसकेको छन् पानीकै कमीले गर्दा। मुस्ताङको धे भन्ने गाउँमा चाहिँ पानीको कमीले गर्दा एउटा होल गाउँ नै आफ्नो गाउँ छोडेर अर्को खोलाको किनारमा गएर चाहिँ फेरि बस्ती बसाल्न ट्राई गरिरहेको छन्, जबकि त्यो खोलाको बिचको एकदमै डेन्जरस ठाउँमा चाहिँ उहाँहरू सर्नु भएको छ बस्नको लागि। सो आफ्नो गाउँ छोडेर जुन ठाउँ राम्रो भनेर जानुभएको छ त्यो ठाउँ झन् पहिलाको ठाउँभन्दा झन् खतरावाला ठाउँमा चाहिँ जानु परिरहेको छ। यसरी शरणार्थीहरू अहिले हामी पोलिटिकल कारणले अथवा युद्ध कारणले शरणार्थी देखिरहेको छौँ भने अब यो क्लाइमेट जलवायु शरणार्थीहरू पनि धेरै हुने देखिरहेछ। त्यस्तै अर्को रोगहरू, अब डेङ्गुदेखि लिएर यो मच्छरले सार्ने रोगहरू, अहिले कोरोना नै भइहाल्यो, यस्तो खालको रोगहरू एकपछि अर्को बढी आउने पनि देखिरहेछ। र अर्को चाहिँ डिजास्टर्सहरू, यो दैविक प्रकोपहरू चाहिँ बढ्ने देखिन्छ। त्यसको लागि अब नेपालबाट चाहिँ जुन यो पेट्रोलियम पदार्थहरूको युज चाहिँ कमी गर्नुपर्ने थियो, त्यसमा चाहिँ नेपालको थोरै नै रोल हुनसक्छ। नेपालले पनि घटाउनुपर्छ, थोरै त्यसमा रोल प्ले गर्नुपर्छ, तर नेपालले मात्र गरेर वर्ल्ड वाइड लेभलमा त्यति धेरै घट्न चाहिँ सक्दैन। तर नेपालले मेन गर्ने भनेको चाहिँ यस्तो असरहरूबाट आफू कसरी बच्न सकिन्छ त्यसमा चाहिँ पूर्व तयारी गरेर चाहिँ बस्नु चाहिँ पर्यो होइन। जस्तै मैले अघि कृषिकै कुरा गरेँ, अब यदि यो असिना पानी होइन तुषारो यस्तो हरेक खालको ऊहरूले चाहिँ जलवायुमा आउने जुन
असामान्य अवस्थाहरू हुन्छ। त्यसले गर्दाखेरि कृषिलाई असर गर्छ भने हामी त हरेक ठाउँमा नेपालभरि सबै खेतमा टनेल लगाउन त सक्दैनौँ होइन। त्यो लेभलको त हामीले त्यसमा त खर्च गर्न सक्दैनौँ नि। अहिले भएकैलाई आधुनिकीकरण गर्न कति गाह्रो भइरहेछ। अहिले नै कति चिजहरू हाम्रो पुगेछन् भने त्यो लेभलको गर्न त झनै गाह्रो हुन्छ नेपाल सरकारलाई। त्यो भएर नेपाल सरकारले आफ्नो तर्फबाट पनि एफर्टहरू गर्नु पर्यो। हामी जनताहरूले पनि त्यो क्लाइमेट स्मार्ट खालको प्र्याक्टिसहरू गर्नु पर्यो र त्यो गरेर हामीले चाहिँ ल हामी यति गरिब र हामीले चाहिँ हामी आफै यति धेरै असरमा परेको देशले त यस्तो गरिरहेछौँ भने अरू देशहरूले पनि गर्नु पर्यो भनेर चाहिँ प्रेसर दिन चाहिँ मोरल प्रेसर चाहिँ दिने कामतिर चाहिँ लगाउनु पर्यो। त्यसले गर्दाखेरि यो कुरा कृषिको अरुणजीले भनेको कुरासँग र आकाशले भनेको जस्तो सबैलाई यसमा इन्भल्भ गर्ने कुरासँग पनि एकदमै जोडिन्छ। हजुर हजुर सिलसिलाजी, मलाई ठ्याक्कै एउटा प्रश्न त आइरहेछ हजुरलाई नै गर्ने, तर आकाशजीलाई पनि अर्को एउटा प्रश्न आएको भएर म पहिला आकाशजीकोमा चाहिँ जान्छु। आकाशजी, यहाँ एकजना साथीले सोध्नु भएको छ, म्युनिसिपल सोलिड वेस्ट म्यानेजमेन्ट इज बिङ च्यालेन्जिङ डे बाई डे। पालिकाहरूमा, नगरपालिका, महानगरपालिका, उपपालिकाहरूमा चाहिँ यो सोलिड वेस्ट म्यानेजमेन्टको कुरा, फोहोर मैला व्यवस्थापनको कुरा चाहिँ एकदमै च्यालेन्जिङ भएर आइरहेको छ। अनि कुनै कुनै म्युनिसिपालिटीहरूले चाहिँ यो इन्सिनेरेसन प्लान्ट पनि इस्टाब्लिस गरिरहेको छन् म्युनिसिपल सोलिड वेस्टहरूको लागि। यसको लागि सस्टेनेबल दिगो उपाय चाहिँ के हुन सक्छ? हामीले चाहिँ त्यस्ता टेक्नोलोजीहरू नै राख्नुपर्छ जसले चाहिँ हाम्रो वातावरणमा कम असर गरोस् कि अथवा अरू के हुन सक्छ त? यो फोहोर व्यवस्थापनको लागि हाम्रो मुख्यतः अब स्थानीय सरकार अन्तर्गत नै यो आउँछ, स्थानीय सरकारले गर्न सक्ने कार्यक्षेत्रमा यो पर्छ। फोहोर व्यवस्थापनको लागि चाहिँ के चाहिँ गर्न सक्ने दिगो उपाय के हुन सक्छ भन्ने चाहिँ प्रशेष पी श्रेष्ठजीले चाहिँ यहाँ सोध्नु भएको छ। यो प्रश्न चाहिँ म आकाशजीलाई सोध्न चाहन्छु, दिगो उपाय के हुन सक्ला फोहोर व्यवस्थापनको लागि? दिगो उपाय भनेको फोहोर व्यवस्थापनको लागि, सलिड वेस्ट म्यानेजमेन्टको लागि अहिले मैले लगभग 6-7 महिनादेखि थिमी म्युनिसिपालिटीसँग म जोडेको छु। उहाँहरूले कोरियन टेक्निक लिएर आएको छ फोहोर व्यवस्थापन गर्न, सोलिड वेस्ट म्यानेजमेन्ट गर्नको लागि। अनि मेन चाहिँ के छ भने हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ भने पहिलो सुरुमा हामीले प्रोपर एवेरनेस चलाउनु पर्यो कि एक्चुअली के छ भने कुन कचरा चाहिँ कुन डिब्बामा राख्न चाहिँ धेरैजनालाई थाहा छैन। गिलो कचरा कहाँ राख्ने, सुखो कचरा कहाँ चाहिँ, अनि अर्को कचराहरू कहाँ राख्ने, त्यो अलि नलेज नपुगेको कारणले पनि धेरै प्रब्लम सलिड वेस्ट म्यानेजमेन्टमा पुगिरहेको छ। अनि इभेन हाम्रो एनजिओले पनि एउटा ट्राई गरिरहेको छ, जस्तो मानिहाल्नु कुनै वार्ड छ, त्यो वार्डमा हामीले एकदमै ठुलो डस्टबिन टाइपको एउटा राखिरहेको छौँ। त्यो वार्डमा चाहिँ हामीले डिफ्रेन्ट कलरले पेन्ट गरेर अनि त्यसमा सुखो कचरा कहाँ राख्ने अनि गिलो कचरा ड्राई कचरा चाहिँ वेस्ट चाहिँ कहाँ राख्ने, अनि एउटा लेभलमा हामीले सेन्सर लगाएको छौँ। त्यहाँ लेभलसम्म पुग्ने बित्तिकै त्यो सेन्सर चाहिँ वार्डको अध्यक्षज्यूलाई अनि हाम्रो त्यो मेम्बरलाई, जुन वार्डमा त्यो मेम्बरले हामीलाई रिप्रेजेन्ट गरिरहेको छ त्यसलाई मेसेज पुगिरहेको छ कि यो कचरा चाहिँ यो एरियाको चाहिँ फुल भइरहेको छ। त्यो सम्बन्धी हामीले यसलाई एउटा सलिड वेस्टले म्यानेजमेन्ट गर्न सक्छौँ। अर्को के कुरा छ भने हामीले सबभन्दा मेन कुरा के हो भने सलिड वेस्ट म्यानेजमेन्ट गर्नको लागि हामीले प्रोपर एवेरनेस चाहिँ म्युनिसिपालिटीहरूमा एकदमै स्थानीय सरकारद्वारा चलाउनु पर्छ। अब सब मैले यहाँ हाम्रो वीरगञ्ज महानगरपालिकाको मेयरज्यू विजय सराबीजीसँग हामीले कुरा गर्नुमा उहाँले पनि तपाईँको 2 साल अगाडि नै घोषणा गरेको थियो कि सलिड वेस्ट म्यानेजमेन्ट चाहिँ कसरी प्रोपर म्यानेजमेन्ट गर्ने, बट चाहिँ घोषणा गर्ने बित्तिकै चाहिँ इम्प्लिमेन्टेसन हुन सक्दैन। त्यही भएर हामीले के हुन्छ भने डोर टु डोर भिजिट गरेर म्युनिसिपालिटीको काम छ कि डोर टु डोर भिजिट गरेर त्यसमा आदमी हटाएर एवेरनेस एउटा क्याम्पिङ चलाओ। अनि घर घरमा के भने मैले स्टडी गरेको छु भने 70% जति वेस्ट चाहिँ हामीले घरमै म्यानेजमेन्ट गर्न सक्छौँ। त्यसलाई खाद पदार्थमा कन्भर्ट गरेर हामीले कम्पोज बनाएर मेन्युर बनाएर त्यसलाई हामीले युटिलाइज गरेर डिफ्रेन्ट प्लान्ट्सहरू डिफ्रेन्ट फ्रुट्सहरू चाहिँ त्यो ओरिजिनल अर्ग्यानिक मेटेरियल हो त्यो घरमा जुन हामीले खाद बनाउन सक्छौँ। तपाईँ फरेन कन्ट्रीहरूमा हेर्नु होला, तिनीहरूले 80 to 70% कम्पोज चाहिँ घरमै गरिदिन्छ। अनि जुन कम्पोस्ट गर्न सक्दैन त्यसलाई मात्रै त्यसले बाहिर चाहिँ युटिलाइज गर्छ। इभेन हामीले जस्तो हाम्रो एनजिओले तपाईको इलेक्ट्रिक वेस्ट पनि हामीले चलाएको छौँ। जस्तो यो बिग्रेको इलेक्ट्रिक वेस्टलाई पनि हामीले कम्पोज गरिरहेको छौँ। यस्तो किसिमको
कुराहरू स्थानीय सरकारहरूलाई गर्नुपर्छ एवेरनेसले। अनि आकाशजी जस्तै यो इलेक्ट्रोनिक वेस्टहरूलाई पनि यहाँहरूले कम्पोज गराउने कुराहरू जुन भन्नुभयो नि, यस्तो गरिरहँदाखेरि चाहिँ वातावरणमा फेरि पनि असर पर्ने जस्तो कुराहरू यसको बारेमा के बताउन सक्नुहुन्छ, अथवा सिलसिलाजीले पनि यसको बारेमा एड गरिदिँदाखेरि चाहिँ हुन्थ्यो कि? अब सिलसिला हजुर, अनि ई वेस्ट वाला क्वेसन एकचोटि फेरि रिपिट गर्नु न। आकाशजीले के भन्नुभयो भनेदेखि त्यो इलेक्ट्रोनिक वेस्टहरू पनि उहाँहरूले चाहिँ म्यानेज गर्ने, इलेक्ट्रोनिक वेस्टहरूलाई पनि तल लगाउने कामहरू भइरहेको छ भन्नुभयो। र हामीलाई यहाँ क्वेसनमा चाहिँ के आएको थियो भनेदेखि म्युनिसिपालिटीहरूले चाहिँ यो वेस्ट म्यानेजमेन्ट गर्नको लागि एउटा प्लान इस्टाब्लिस गर्छ, द्याट इज मसिन टाइपको। त्यो इस्टाब्लिस गर्दाखेरि चाहिँ यो वेस्ट चाहिँ म्यानेजमेन्ट होला, तर यसले फेरि पनि वातावरणमा चाहिँ असर पार्छ कि पार्दैन त? पार्ने भएको कति पार्छ? यदि यसले असर पार्छ भनेदेखि अरू उपाय चाहिँ के हुन सक्छ त भन्ने प्रश्न यहाँ गर्नु भएको छ एकजनाले। हजुर, सो त्यसमा चाहिँ म पहिलो कुरा के भन्न चाहन्छु भने नेपालमा ई वेस्ट रिलेटेड म्यानेजमेन्टको चाहिँ एकदमै कमी छ हैन। एक त नेपालमा इलेक्ट्रोनिक चिजहरू भनेको कुनै पनि अब हिटर, बोइलर, यो मोबाइल, ल्यापटपदेखि लिएर चार्जरहरू सबै पर्यो त्यसमा, तारहरू। सो इन चाहिँ भइरहेको छ हाम्रो कन्ट्रीमा, तर हामीसँग त्यसको रिसाइकल गर्ने या प्रपरली त्यसलाई प्रोसेस गर्ने चाहिँ कुनै पनि फ्याक्ट्रीहरू, फेसिलिटीहरू छैन। सो त्यसले गर्दाखेरि जब त्यो फालिन्छ त्यसपछि चाहिँ के गर्ने भन्ने चाहिँ एकदमै ठुलो प्रब्लम छ, र त्यसलाई त्यसपछि नेपाल बाहिर पठाउन पनि मिल्दैन, त्यो बोर्डरबाट त्यति सजिलो छैन बाहिर पठाउन। त्यसले गर्दाखेरि सकेसम्म ई वेस्टको कुरामा चाहिँ सकेसम्म त्यसलाई कम क्रिएट गर्नु नै राम्रो हो भन्छु म चाहिँ। त्यो भएर जस्तो यो कुनै पनि सोल्युसन्सहरू लिएर आउँदाखेरि फेरि त्यसको अरू सोल्युसन छ भने सकेसम्म इलेक्ट्रोनिक्सहरूको युज गर्ने चाहिँ अलिकति कमै गर्दा पनि राम्रो होला। अनि अघि आकाशीले भन्नुभएकोमा चाहिँ जस्तो इलेक्ट्रोनिक सेन्सर्सहरू राखेर हामीले गरिरहेछौँ भन्ने कुरामा चाहिँ त्यसको अर्को सोल्युसन पनि हुनसक्छ। र अहिले यो कोरोनाको क्राइसिसले पनि हामीलाई के सिकाइरहेछ भने सकेसम्म हरेक कुरा सेन्ट्रलाइज गर्दाखेरि चाहिँ जब सप्लाई चेनहरू कुनै पनि सिस्टमहरू चाहिँ संसारभरि जोडिएको छ त्यस्तो सिस्टमहरू चाहिँ क्राइसिसमा फेल खाइरहेको छ होइन। जुन चाहिँ एकदम लोकल सोल्युसन्सहरू छ त्यो चाहिँ एकदम क्राइसिसमा पनि काम गर्न सक्छ। त्यसले गर्दाखेरि अनि भविष्यको इभन क्लाइमेट चेन्जको सोल्युसनको लागि, वेस्ट म्यानेजमेन्टको सोल्युसनको लागि, हरेक चिजको लागि, फुडको लागि, सबै कुराको लागि चाहिँ लोकल सोल्युसन्सहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो, जुन चाहिँ एउटै ठाउँ सानो लोक्यालिटीबाट पनि गर्न सकिन्छ होइन। त्यो लोक्यालिटीको लागि चाहिँ एडाप्टेड पनि छ। त्यसरी वेस्टमा पनि सकेसम्म सेन्ट्रल फेसिलिटी सबै ठाउँको फोहोर चाहिँ एक ठाउँमा आउनुपर्ने, त्यहाँ आएर मात्रै प्रोसेसिङ हुने, टाढा टाढा चाहिँ त्यसलाई गुडाउनु पर्ने, त्यस्तो त्यस्तो खालको सोल्युसन्स भन्दा सकेसम्म फोहोर जहाँ निस्किन्छ त्यसको सबभन्दा नजिक, जति घरमै भयो त्यति राम्रो। घरमा हुन सकेन भने कम्युनिटीमा कम्पोस्ट हुनु पर्यो, कम्युनिटीमा भएन भने होइन एउटा म्युनिसिपालिटीभित्र। त्यसरी चाहिँ सकेसम्म टाढा डिस्टेन्सहरू ट्राभल नगर्ने र ठुलो ठुलो मसिनहरू नचाहिने हिसाबले हामीले म्यानेज गर्न सक्यो भने चाहिँ त्यही नै सबभन्दा बेस्ट सोल्युसन हो। र यही सोल्युसन चाहिँ हरेक केसमा, क्लाइमेट चेन्जको सोल्युसन्समा, कृषिमा पनि जति सक्दो फुड चाहिँ आफ्नो नजिक ग्रो गर्नु पर्यो, सकेसम्म कि घरमा गर्नु पर्यो कि आफ्नो सहरभित्रै गर्नु पर्यो। त्यस्तो त्यस्तो कुराहरू फलो गऱ्यौँ भने चाहिँ लाइक जस्तो एउटा एकदमै पुरानै भनाइ छ, थिङ्क ग्लोबल एक्ट लोकल, त्यही नै सबै कुराको लागि एउटा भनौँ न एउटा या मन्त्र जस्तो हुन सक्छ। हरेक कुराको चाहिँ यस्तो खालको लोकल सोल्युसन्सहरू निकाल्न सकिन्छ। अनि अघि अरुणजीले भने जस्तो त्यस्तो प्र्याक्टिसहरू चाहिँ हाम्रो आफ्नो लोकल नलेजमा, हाम्रो इन्डिजिनियस प्र्याक्टिसहरूमा एकदमै धेरै छ त्यस्तो प्र्याक्टिसहरू। इभन फोहोर घर घरमा छुट्याउने अनि त्यसपछि आफै कम्पोस्ट बनाउने, त्यो पनि हामीहरूलाई धेरै सिकाउनु नपर्ने कुरा, हामी धेरैलाई आउँछ। सो त्यस्तो कुराहरूलाई प्रमोट गर्न सक्यौँ भने पनि यो राम्रो सोल्युसनहरू बिना धेरै खर्चको र बिना धेरै झन्झटको चाहिँ धेरै कुराको सोल्युसन निकाल्न सकिन्छ जस्तो लाग्छ मलाई। हजुर, अब म यही फोहोरसँगै रिलेटेड कुरामा चाहिँ कृषिलाई पनि थोरै जोड्न सकिन्छ कि भन्ने कुरामा जान्छु। जस्तै हामीले चाहिँ फोहोरलाई मोहर बनाउन सकिन्छ भन्ने चाहिँ एउटा नारा पहिलेदेखि सुनि पनि रहेको, आफूले पनि धेरै पटक प्रयोग पनि गरिरहेको। अहिले नेपालभरि नै हाम्रो जुन कन्ज्युमर बिहेभियर छ यसले चाहिँ अहिले पनि हामीले जति कुराहरू खाइरहेका छौँ नि त्यसबाट निस्किने फोहोरहरू भनेको चाहिँ 30% मात्रै नकुहिने फोहोर हो, बाँकी 70% चाहिँ कुहिने फोहोर र त्यसलाई चाहिँ मल बनाउन सकिने फोहोर हो। यो अरुणजीलाई यो सोद्धाखेरि नि यसको विषयमा चाहिँ के चाहिँ छ त? हामी
हाम्रो फोहोरहरूलाई मल बनाउन सकेर त्यसलाई कृषिमा युज गर्न सकिरहेको छौँ कि मलाई चाहिँ धेरै छैन जस्तै लाग्छ। त्यही पनि यहाँलाई नै सोध्न खोजेँ, यस्ता केही कार्यक्रमहरू हाम्रो डिजाइन भएको छ कि जसले चाहिँ फोहोरलाई मोहर बनाउन सकोस् र मल चाहिँ हामीले फेरि पनि विदेशबाटै निर्यात गर्न नसक्ने कुनै। एकदमै हाम्रो दुईजना प्यानलिस्टले एकदमै राम्रोसँग कुरा निकाल्नु भयो क्लाइमेट चेन्ज र फोहोर व्यवस्थापनलाई। यो दुइटैको समिसन र एउटा इन्टिग्रेटेड सोल्युसन एग्रिकल्चर हो फेरि होइन। यसको एउटा इन्ट्रेस्टिङ फ्याक्टर के छ भने हामीले कृषि भनेर हेऱ्यौँ भने एकदमै कस्तो ट्रेडिसनल पिक्चर आउँछ कि कृषक भन्यो भने हाम्रो दिमागमा कस्तो पिक्चर आउँछ भने एउटा गरिब च्यातिएको लुगा लगाएको कोदालो भिरेको खेतमा गएको दुखै पाएको। हामीलाई पढाउँदाखेरि पनि त्यसरी नै टेक्स्ट बुकमा त्यही चित्र राखेर पढायो र हाम्रो दिमागमा नै त्यो पिक्चर एकदम सेट भएर बस्यो कि त्यसकारण त्योभन्दा बाहिर पनि कृषि छ है भनेर पहिलो कुरा त्यो बुझ्नु पर्यो। त्यसपछि पछिल्लो समयमा हामीले अलिकति एडभोकेसी गर्दै आएको चाहिँ के हो भने ट्रेडिसनल वेमा टाढा टाढा ठुला ठुला खेतहरूमा खेती गरेर अर्बन एरियामा सप्लाई गर्नु मात्रै एग्रिकल्चर होइन। हामीसँग अर्बन एन्ड पेरी अर्बन एग्रिकल्चरको सहरी खेती र सहर वरिपरिको खेतीको पनि एकदमै आवश्यकता छ र त्यो एउटा छुट्टै विधा पनि हो। विशेष गरी काठमाडौँकै उदाहरण हेर्नुहुन्छ भने काठमाडौँमा यत्रो बिनाको जनसङ्ख्या छ, यत्रो बिनाको घर छ। हामीले कौशी खेतीबाट इभन आफ्नो छतमा लगाएर सानो करेसाबारीमा तरकारीहरू लगाएर हामीलाई दिनदिनै चाहिने ताजा तरकारीहरूको सप्लाई आफै गर्न सकिन्छ। यदि हामीले सहरी खेतीलाई बेलैमा प्रमोसन गर्न सकेको भए आज कोरोना क्राइसिसको बेलामा कम्तीमा ताजा तरकारीमा यत्रो हाहाकार हुने थिएन। र जुन फोहोरको कुरा गर्दैछौँ अहिले तपाईँले नै तथ्याङ्क पनि दिनुभयो 70% त कुहिने फोहोरहरू छ। अहिले नगरपालिकाहरूलाई फोहोर कसरी व्यवस्थापन गरौँ भन्ने समस्या छ। हामीले घर घरमै कम्पोस्टिङको सानसानो इक्विपमेन्टहरू उपलब्ध गराउन सकिन्छ, भर्मी कम्पोस्टिङको। अनि सानसाना मल बिउबाट चाहिँ हामीले घरभित्रै आफूलाई चाहिने गोडमेलाको कुराहरू, सानो साग सब्जीका कुराहरू, अरू ठुलो कुराहरू गर्न सके पनि यी ताजा तरकारीका कुराहरू चाहिँ हामीले सहरी र अर्बन र पेरी अर्बन एग्रिकल्चर प्रमोसनबाट गर्न सकिन्छ। यसको एकदमै सफल उदाहरण हेर्नुहुन्छ भने क्युबा छ। त्यो तपाईँको दोस्रो विश्वयुद्ध पछाडि अहिलेसम्म पनि उसले निरन्तर दिइरहेको छ। जब दोस्रो विश्वयुद्ध सकिएपछि सोभियत युनियनको विघटन भयो, त्यसपछि उसको ट्रेडिसनल एलाइ अलिक कमजोर भएपछि ऊ रसियासँग एकदमै युएसएसआरसँग एकदमै डिपेन्डेन्ट थियो। पछि उसले चाहिँ पेरी अर्बन एग्रिकल्चर एकदम प्रमोट गरेर उसले आजको दिनसम्म पनि ताजा तरकारीको मेन सोर्स अर्बन र पेरी अर्बन गरिरहेको छ। यो हाम्रोमा एकदमै जरुरी छ। यसमा चाहिँ ढिला भइसकेको छ। यसमा अलिकति अगाडि बढ्यौँ भने यहाँले उठाएको जस्तो क्लाइमेट चेन्जको पनि एउटा कम्ती पनि ताजा तरकारीको लागि घरभित्र त हामीले प्रोटेक्टेड इन्भाइरोमेन्ट त क्रिएट गर्न सक्छौँ होइन। त्यस कारणले सानो इफोर्टबाट हाम्रो ठुलो इम्प्याक्ट पर्छ। हामीले प्रत्येक घरमा कम्ती पनि 5-6 केजी ताजा तरकारी फलायौँ भने हिसाब गर्नुहोस् त काठमाडौँकै एरियामा हामीले कति तरकारी फलाउँछौँ भने। त्यस कारणले यो तरिका अलिकति इनोभेसन पनि हाम्रो एग्रिकल्चर सिस्टम। हजुर हजुर अरुणजी, मलाई यो होल डिस्कसन चाहिँ आफैलाई पनि एकदमै फ्रुटफुल लागिरहेको छ, प्रोडक्टिभ नै लागिरहेको छ। किन नयाँ कुराहरू, साँच्चीकै नयाँ कुराहरू चाहिँ जान्ने मौका पनि पाइरहेको छ। जस्तै पोस्ट हार्भेस्ट टेक्नोलोजीको कुरा चाहिँ अरुणजीले गर्नुभएको थियो। अनि सिलसिलामा हामीले क्लाइमेट चेन्ज हिमालयसँग रिलेटेड गर्नुभएको कुरा एकदमै इन्ट्रेस्टिङ थियो, जुन मैले चाहिँ मेरै दिमागले पनि एकदमै कम सोचेको कुरा रहेछ भन्ने मलाई लागिरहेको थियो। अब हाम्रो चाहिँ 48 मिनट भइसक्यो। हामीले चाहिँ ठ्याक्क 60 मिनटमा यसलाई एन्ड गरौँ। र यहाँ क्वेसन पनि एकदमै धेरै आइरहेका छन्। मलाई इनबक्समा पनि क्वेसन सोधिदिनु भनेर आइरहेका छन्। ती क्वेसन्सहरूलाई चाहिँ एकदमै मिलाएर सोध्ने पनि छु। अहिलेसम्म आकाशजीबाट जान्छु। आकाशजीलाई मेरो एउटा प्रश्न रहेको छ। जस्तै आकाशजी, मैले लिभिङ विथ इन्भाइरोमेन्टकै पेजमा पनि एउटा चाहिँ के तथ्याङ्क देखेको थिएँ भनेदेखि कोरोनाको कारणले अहिले मान्छेहरू धेरै मरिरहेको छन् भन्ने हामीलाई चिन्ता त छ, तर कोरोना भन्दा अगाडि पनि वातावरण प्रदूषणका कारणले वर्षेनी धेरै मान्छेहरू मरिरहेका छन् भन्ने चाहिँ तपाईहरूले एउटा कोटेसन पनि सेयर गर्नु भएको रहेछ। यसैमा कुरा गर्दाखेरि जस्तै यो कोरोना भाइरस चाहिँ एकदम द्रुत गतिमा चाँडै सर्ने र धेरैजनालाई एकैचोटि सर्ने, बिरामी पार्ने, शिथिल पार्ने भएको चाहिँ सबैजना यसको बारेमा सचेत भएको देखियो। देश विदेश सबैजना सचेत हुनै पर्ने बाध्यकारी अवस्था सिर्जना भयो। तर वर्षेनी अरू रोग लागेर र मुख्य भनौँ वातावरण प्रदूषण, वायु प्रदूषण, पानी प्रदूषणको कारणले यो लाग्ने रोगहरूको बारेमा चाहिँ
चेतना पनि कम भयो। त्यति बेला मान्छेहरू मरिरहँदाखेरि चाहिँ जस्तै एक वर्षको डाटामा चाहिँ 30,000 मर्यो भनेदेखि उनीहरू चाहिँ एकै दिन मरिरहेको हुँदैन, कोही कुनै महिनामा कोही कुनै हप्तामा यसरी मरिरहेको हुन्छ। त्यही भएर मान्छेलाई चेतना पनि भएन। र मुख्य गरी अहिले यो कोरोना भाइरसको सिलसिलामा हरेक दिन युवाहरू, हामी जस्ता युवाहरू चाहिँ प्रायः जस्तो जो सचेत छन्, यसरी प्यानल डिस्कसन चलाइरहेछन्, अनलाइन डिस्कसन चलाइरहेछन्। तर फेरि पनि वायु प्रदूषण र वातावरणको महत्त्व चाहिँ नजानिरहेको अवस्था छ। यो बेलामा चाहिँ एलडब्ल्युई जस्तो संस्था र तपाईहरू जस्ता व्यक्तित्वहरूले चाहिँ के कस्ता सासाना कामहरू गर्न सक्नुहुन्छ जसले गर्दाखेरि चाहिँ मान्छेको मृत्यु जुन कारणले होस् त्यो चाहिँ एकदमै संवेदनशील छ र त्यो एकदम दुःखद कुरा हो भन्ने कुरा जगाउनको लागि चाहिँ के कस्ता कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ र सञ्चालन गर्नुपर्छ जस्तो तपाईलाई लाग्छ, सरकारको तर्फबाट, आम मान्छेको तर्फबाट र गैर सरकारी संस्थाहरूको तर्फबाट? रन्जुजी, तपाईँले सोधेको क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ यो कि गैर संस्थाहरू अनि सरकारहरूले के गर्न सकिन्छ यो लकडाउनमा, यो कोभिड-19मा, हो कि होइन? अब एज अ इन्भाइरोमेन्ट स्टुडेन्ट अनि तपाईँको एलडब्ल्युको प्रेसिडेन्ट हुनको कारणले मेरो विचारमा चाहिँ कोरोना इज अ गुड फर अर्थ हेल्थ के। अर्थको लागि कोरोना चाहिँ एकदमै राम्रो बनेर आएको छ एउटा किसिमले हेरौँ त, अनि मानव जीवनको लागि चाहिँ खतरा बनेर आएको छ। अब मैले अस्ति नैको डाटा एउटा हेर्दै थिएँ भने वर्ल्डमा चाहिँ हरेक साल चाहिँ पल्युसनको कारणले 46 लाख मान्छे मर्छ, 46 लाख मान्छेहरू मरिरहेको छ पल्युसनको कारणले। अनि कोभिड-19मा अहिलेसम्म मरेको पपुलेसन चाहिँ 1 लाख छ। अब इन्भाइरोमेन्ट प्रति मान्छेहरूको ध्यान किन गएन अनि कोभिड-19मा किन यति आइरहेको छ भने पल्युसनको हामीले एकदमै डिस्क्राइब र यार एकदमै ख्याल गर्दैन। हामीले एकदमै हेर्छु कि यो सालमा यति मरिरहेको छ, यो बिस्तारै चेन्जिङ ल्याइरहेको छ। बट कोभिड-19ले कोरोनाले के गरेछ, रेमिडेबली पेन्डेमिक मुभमेन्ट एकदमै क्रिएट गरिदियो अनि मिडियाहरूले एकदमै यसमा ठुलो इम्पोर्टेन्ट एउटा रोल प्ले गर्यो इन्फर्मेसन दिनमा। अनि त्यही इन्फर्मेसन चाहिँ क्लाइमेट चेन्जको माथि दिन सकेन, मान्छेहरूलाई त्यति अवेर गर्न सकेन। अनि कोभिड-19मा एकदमै तपाईँ इन्डियन मिडिया हेर्नुहुन्छ भने तपाईँ नि तर्सिहाल्नुहुन्छ तिनीहरूको कुराहरू सुनेर कि यो भइरहेछ त्यो भइरहेछ। यति मान्छेहरूलाई तर्साइदिएछ। यो जुन सार्स भाइरस छ यो पहिलोचोटि पृथ्वीमा आएको छैन, यो चाहिँ सार्सको भर्जन 2 हो। यो चाहिँ यसको मृत्यु दर त एकदमै विक छ, लेकिन यो के भइरहेछ भने सडिरहेछ धेरै। किन सडिरहेछ भने किन हामीलाई हाइजेनिक लिभिङ हेल्दी बस्नै आउँदैन, हात धुन आउँदैन यसले। बट यो अहिले कोरोनामा हात धुन यति सिकाइदियो कि म अस्ति नै एउटा क्युट परिरहेको छु कि हातको रेखा पनि यो कोरोनाको कारणले लुचिरहेको छ, यति साबुनले हात धुवाइदिरहेको छ। अब म के चिज रिकर्ड लिएर आएको छु, त्यो रिकर्डहरूलाई म जस्ट पारिरहेको छु। अब हेर्नुहोस्, इन्भाइरोमेन्ट, क्लाइमेट चेन्ज अनि पल्युसनले कति इफेक्ट गर्न सक्छ त्यसको एउटा सानो मैले स्टडी गरेको छु, त्यो म एकछिन भनिरहेको छु। भने अब चाइना जहाँबाट तपाईँको कोरोना भाइरस चाहिँ त्यो उत्पादन भएछ भने जहाँबाट सरेको छ चाइनामा तपाईँ हेर्नुहुन्छ भने 900 करोड टन चाहिँ कार्बन डाइअक्साइड तिनीहरूले रिलिज गर्छ पर इयर। त्यो भनेको एकदमै इफेक्ट हो चाहिँ इन्भाइरोमेन्टको लागि। अब तिनीहरूको चाहिँ पल्युसन लेभल चाहिँ पहिले पनि 50 to 60 लेभलको बिचमा हुन्थ्यो चाइनाको, बट ड्यु टु लकडाउन अनि ड्यु टु सटल डाउन अफ ट्रान्सपोर्ट माने डिफ्रेन्ट इन्डस्ट्रिजहरू सटल डाउन भएपछि त्यहाँको पल्युसन लेभल चाहिँ 10 to 15% मात्र आइहाल्यो। अब त्यहाँ चाहिँ पल्युसनको कारणले चाइनामा मर्ने सङ्ख्या चाहिँ 77 to 1 लाख थियो। हरेक 6 महिनामा त्यति मान्छे मर्छ चाइनामा पल्युसनको कारणले, किनकि इन्डस्ट्रियल सबभन्दा धेरै चाइनामा छ। अब त्यसको अर्को एउटा रिजन हेर्नुहोस् तपाईँको
अब तपाईँहरू इटलीमा हेर्नु, इटलीमा पनि इन्डस्ट्रियल रिभोल्युसन धेरै छ, त्यहाँ पनि मान्छेहरू तपाईँको हरेक सालमा 1 to 50-80,000 मान्छेहरू मर्ने हो त्यहाँ कन्फर्म पल्युसनको कारण। बट यो कोभिड-19 को कारणले एकदमै छिटो सर्नको कारणले यो मिडियाले एकदमै क्याच गर्यो। बट क्लाइमेटको इन्फर्मेसन तिनीहरूलाई मतलब नै हुँदैन, त्यही भएर तिनीहरूले मिडियाहरूले यसमा एकदमै, म मिडियालाई एकदमै त्यो भन्न चाहन्छु भने कि यसमा जति कोभिड-19 डेन्जर छैन त्यति क्लाइमेट चेन्ज डेन्जर छ अहिलेको टाइममा, किनकि आउनेवाला टाइममा यसले कोभिड-19 भन्दा पनि धेरै इफेक्ट गर्छ। तपाईँ कोभिड-19 मा घरमा त बसिहाल्नु सक्नु भइरहेछ, अगर क्लाइमेटको असर चाहिँ स्टार्ट भइहाल्छ भने आउनेवाला 10 वर्षमा या 20 वर्ष भने घरमा पनि तपाईँहरू हामीहरू बस्न सक्दैन, यति डेन्जरस क्लाइमेट चेन्ज चाहिँ तपाईँहरूको। अब एउटा सानो कुरा म के भन्छु भने एयर पल्युसनमा 2.5 PM को मात्रा हेर्थ्यो हरेक कन्ट्रीहरूमा, त्यो चाहिँ डाइरेक्ट हार्ट अट्याक्स डिजिजेस हो। यति सानो त्यो मेटेरियल हुन्छ, पार्टिकुलर मेटर, त्यो नेकेड आइले पनि हामीले हेर्न सक्दैन, त्यो इन्डस्ट्रियल पल्युसनको कारणले तिनीहरू आउँछ। त्यसको कारणले रिकर्ड छ 2016 मा कि 10 लाख मान्छे मरेको छ अन्ली इन युएसए, क्यानाडा अनि तपाईँको ब्राजिल, साउथ अफ्रिका कन्ट्रिजहरूमा। अनि त्यो न्युजलाई त्यति स्प्रेड गरेन हेर्नुहोस्, अनि कोभिड-19 लाई एकदमै स्प्रेड भइरहेछ। अनि अहिले म भर्खर अहिले तपाईँ हामी सेसनभन्दा अगाडि आउनमा PM हेरिरहेको थियो वर्ल्डको भने 2.5 भन्दा धेरै तल आइहालेछ। एक किसिमले अर्थ इज हेलिङ इट। म भन्न चाहन्छु एउटा नेगेटिभ पनि छ, पोजिटिभ पनि छ। इकोनोमिक्स इज इन्भर्सली प्रोपोर्सनल हुन्छ के इन्भाइरोमेन्टको, त्यो सबैलाई थाहा छ। जबसम्म हामी इन्भाइरोमेन्ट बचाउन जान्छौँ इकोनोमिक्सलाई एफेक्ट हुन्छ। बट यसमा पोजिटिभ रिस्पोन्स पनि छ, हामीले रिन्युएबल इनर्जीहरूलाई धेरै प्रायोरिटी दिन सक्छौँ गभर्मेन्टलाई अहिले टाइम हो रिन्युएबल इनर्जीलाई बढावा दिनको लागि। यति म भन्न सक्छु। हजुर, थ्याङ्क यू आकाश। हामी एकदम टाइमलाई हामीले पछ्याउन सकिरहेको छैनौँ, टाइम त हामीसँगै नै थियो। अब म अरुणजी र सिलसिलाजीलाई दुईवटा प्रश्न, एकवटा प्रश्न सोध्छु र हामी यो सेसनको अन्त्य गर्छौँ। अरुणजीलाई दुईवटा प्रश्न हो तर त्यसलाई छुटाउन सकेर गऱ्यौँ भनेदेखि यो असल कृषि अभ्यास जुन भनिन्छ, गुड एग्रिकल्चरल प्र्याक्टिस, यसको विषयमा चाहिँ यो चाहिँ एकदम चौतर्फी चलिरहेको शब्द होइन। जस कोही मान्छेहरूले अथवा केही सीमित मान्छेहरूलाई चाहिँ अलिक बढी ज्ञान भएको जस्तो मलाई लाग्छ है। सामान्य रूपमा पनि सबैजनाले बुझिसकेको चाहिँ यो शब्द होइन एउटा। अर्को चाहिँ तर यो बुझ्नुपर्ने शब्द हो, यो बुझ्नुपर्ने अभ्यासको कुरा हो। यो बारेमा चाहिँ सामान्य रूपमा हजुरले बुझाइदिनु हुन अनुरोध। र यो सँगसँगै कोरोना निर्मूल भए पश्चात नेपालको कृषि क्षेत्रलाई उकास्न के कस्तो कार्यक्रमहरू चाहिँ हामीले लिएर आउनुपर्छ होला, दुईवटा कुरा चाहिँ मैले हजुरलाई सोध्न चाहेँ। एउटा GAP को बारेमा, एउटा चाहिँ कोरोना पश्चात चाहिँ पोलिसीहरू र कार्यक्रमहरूको बारेमा। ओके, हामी टाइमको करिब अन्त्यतिर आइसकेको कारणले मैले एकदमै संक्षिप्तमा राख्न चाहेँ। असल कृषि अभ्यास भनेर हामीले गत वर्ष मात्रै सुरु गरेको प्रोग्राम थियो। असल कृषि अभ्यासमा जुन अलि भित्र समय भयो भने डिस्कसनको लागि, र यति मात्रै भन्छु, सबै खाद्य स्वच्छताका कुराहरू, खानेकुराहरू स्वच्छ हुनु पर्योदेखि लिएर कुराहरू, त्यहाँ एउटा स्पेसिफिक मोड्युल छ त्यसले चाहिँ त्यहाँ काम गर्ने आइदर किसान होस् अथवा कामदार होस्, उसको स्वास्थ्य सुरक्षा र कल्याणका कुराहरू गर्छ। अहिले कोरोना भाइरसमा हामीले जे कुराहरू सिकाइरहेछौँ, हात धुनुहोस्, प्रोटेक्टिभ मेजरहरू लगाउनुहोस्, यी सबै कुराहरू असल कृषि अभ्यासभित्रको इनबिल्ट रिक्वायरमेन्टहरू हुन्। त्यस कारणले असल कृषि अभ्यासलाई चाहिँ हामीले अलिकति एग्रेसिभ रूपमा लानुपर्छ जस्तो लाग्छ। इभन गुड ह्यान्डलिङ प्र्याक्टिस भनेर भन्छौँ, खानेकुरा आइसकेपछि पनि प्रिपरेसनको फेजमा हामीले त्यसलाई चाहिँ अलिकति सेफ वेमा युज गर्नुपर्छ, सेफ फुडमा युज गर्नुपर्छ भन्ने। लगभग हाम्रो वर्षेनी लाखौँ मानिसहरू खानेकुरा खाएको कारणले जीवन गुमाउँछन्, किनेर खानेकुरा खाएको कारणले जीवन गुमाउने अवस्था चाहिँ नहोस् भन्ने चाहिँ असल कृषि अभ्यासको मुख्य मकसद हो। भने अब कोरोना भाइरसको प्रकोप पछाडि अथवा भनौँ कोरोना भाइरसको प्रकोप नसके पनि हामीले कृषिमा चाहिँ तत्काल गर्नुपर्ने कामहरू छन्। त्यो भनेको अलिकति हामी लक्कीले के छ भने हामीसँग अहिले रासायनिक मलको मौजात चाहिँ पर्याप्त मात्रामा छ यो सिजनलाई चाहिने, र त्यसमा समस्या नहोला। अलिकति समस्या भनेको हाम्रो बिउमा केही कतै समस्या पर्छ कि भन्ने चाहिँ अलिकति आकलन छ। अहिले हामीले तत्कालै गर्नुपर्ने कुरा के हो भने, अहिले मैले भनेको जस्तो आधारभूत खाद्यान्नमा हामी आत्मनिर्भर कसरी गर्न सकिन्छ त्यो लाइनमा हामी एग्रेसिभली जानुपर्छ।
र भर्खरै हाम्रो कृषि मन्त्रीज्यूले भन्नुभएको जस्तो गरेर 5 वटा कुराहरू भन्नुभएको छ। प्राविधिक सेवा टेबललाई एग्रेसिभ रूपमा पुर्याउँछौँ भनेर, त्यसपछि कृषि बिमा, अहिले जस्तो विभिन्न समस्याहरू आइरहेको छन्, अहिले असिनाको पनि कुरा गर्नुभयो। यस्ता नेचुरल डिजास्टरका कुराहरू हामीले चाहिँ प्रेडिक्ट गर्न सकिँदैन, गाह्रो हुन्छ। त्योबाट बचाउनको लागि किसानलाई कम्तीमा नि बिमा गराइयो भने केही न केही सुरक्षाको व्यवस्था हुन्छ। र लोन, जुन किसानलाई चाहिने लोनहरू हुन्छ त्यो सर्वसुलभ रूपमा दिने, र कसरी हुन्छ कृषिमा धेरैभन्दा धेरै रोजगारी सिर्जना गर्नुपर्ने जरुरी छ। र त्यसको लागि अहिले भनेको जस्तो कसरी हुन्छ हामीले चाहिँ कम ड्रजरी हुने र धेरैभन्दा धेरै सेभिङ कसरी गराउन सकिन्छ, प्रफिट कसरी गराउन सकिन्छ भन्नेतर्फ चाहिँ कृषि कार्यक्रमहरू अगाडि बढाउनु पर्ने जरुरी देखिन्छ। र यसमा हामीले अब सप्लाई चेनमा चाहिँ अलिकति इनोभेसन एकदमै जरुरी देखेको छ। जस्तो आइसिटीको युज गरेर हुन्छ, अहिले अलिअलि केही साथीहरूले गरिरहनु भएको छ। हामीलाई चाहिँ यो क्राइसिसको बेलामा पनि हाम्रो घर भान्सामा तरकारीहरू उपलब्ध गराइरहनु भएको छ। त्यसरी एउटा एग्रिकल्चरको ओभरअल सप्लाई चेनलाई कसरी इनोभेटिभ रूपमा लान सकिन्छ भन्ने पनि हामीले अलिकति इनोभेटिभ वेमा राख्नुपर्ने छ। र फाइनल्ली म के जोड्न चाहन्छु भने, यस्ता कोरोना जस्ता पेन्डेमिक अब पटक पटक हामीले बिहोरिरहेको पनि हो, अब पनि बिहोर्नु पर्ने अवस्था आउँछ, यो हिस्ट्रीले देखाइरहेछ होइन। त्यस कारणले यसको कसरी हामीले प्रिपेयर्डनेस हुने, त हामी कसरी प्रिपेयर्ड हुने भन्ने चाहिँ एग्रिकल्चर सेक्टर स्पेसिफिक अलिकति प्रिपेयर्डनेस प्लान पनि जरुरी थियो कि यसमा चाहिँ हामीले थप गर्नुपर्ने कुराहरू यिनै होलान् मुख्य रूपमा। हस्, थ्याङ्क यू। हजुर, थ्याङ्क यू अरुणजी। अब सिलसिलाजीलाई अन्तिम प्रश्न अघिको। सिलसिलाजीलाई प्रश्न चाहिँ, कोरोना विपदले सिकाएको पाठ चाहिँ जलवायु परिवर्तन र वातावरणको विषयमा चाहिँ कसरी जोड्न सकिन्छ होला? मेरो विचारमा चाहिँ यो जुन अहिले कोरोनाको इमर्जेन्सी छ त्यो र क्लाइमेट इमर्जेन्सी चाहिँ एकदमै धेरै सिमिलारिटिजहरू छ त्यसमा होइन। धेरै कुरा सेम छ। जस्तो क्लाइमेट चेन्ज, जुन क्लाइमेट क्राइसिस पनि जुन गतिमा अगाडि बढिरहेछ त्यो पनि एउटा इमर्जेन्सी हो, यो पनि एउटा इमर्जेन्सी हो। र आकाशले भनेको कुरामा चाहिँ म के एग्री गर्छु भने, जुन लेभलको इमर्जेन्सी हो त्यो हिसाबले चाहिँ यसलाई मिडियाले अथवा पोलिटिसियनहरूले सिरियसली लिएको देखिन्न होइन। अनि एक हिसाबले फेरि त्यो अझै भाइरस पनि देख्न गाह्रो छ, तर आफ्नो छेउछाउमा भएको मान्छे बिरामी भएको देख्न, हस्पिटलहरू भरिएको देख्न सकिरहेछौँ। त्यसले गर्दाखेरि यो सिरियस हो भन्ने भइरहेछ। तर क्लाइमेटको केसमा चाहिँ अब जसलाई इम्प्याक्ट भइरहेछ उनीहरू आफ्नो आँखाले नदेखेसम्म, आफूलाई नपरेसम्म चाहिँ त्यो अलि फिल गर्न नसक्ने, मान्छेको नेचरले नै नदिने खालको प्रब्लम भएर पनि यसको बारेमा बुझाउन र मान्छेलाई अत्याउनलाई अलि गाह्रो भइरहेको जस्तो लाग्छ, त्यो प्रब्लमको आफ्नै नेचर जस्तो। तर यसले धेरै पाठहरू चाहिँ के सिकाएको छ भने, कुनै चिजलाई हामीले इमर्जेन्सीको रूपमा लियौँ भने त सबै कुरा होल्ड गरेर त्यसलाई सल्भ गर्नमा लाग्न त पोसिबल रहेछ नि त। सबै गभर्मेन्टहरूलाई भाइरसले चाहिँ सबै दुनियाँलाई चाहिँ ठप्प पार्न सक्दो रहेछ भने, यो हाम्रो जलवायु, हाम्रो लाइफलाई सपोर्ट गर्ने सिस्टम नै क्रास हुन लाग्दाखेरि पनि त रोक्न सकिन्छ होला नि। त्यो कुराहरू चाहिँ एउटा लेसन लिन सकिन्छ, त्यसलाई त्यसरी नै ट्रिट गर्नु पर्यो। अर्को कुरा भनेको एक्सपोनेन्सियल ग्रोथ। एक्सपोनेन्सियल ग्रोथ भनेको के हो, अहिले हामी सबैजनाले चाहिँ देखिरहेको छौँ होइन। आज 2 भयो, भोलि 1-2 दिनमै त्यो 8, 10, 16 हुन्छ। त्यसपछि होइन 2 हप्ता जस्तो नहुँदै त त्यो हजारौँमा पुगिसकेको हुन्छ। यति छिटो बढ्छ कि त्यो सोच्नै सकिँदैन। त्यस्तै क्लाइमेटको पनि अहिले जुन हाम्रो सिस्टमहरू फेल हुन थालेपछि होइन, एकतिर असिना पानी पर्ने सिस्टमहरू फेल हुन थाल्छ, अर्कोतिर खानाको सिस्टम फेल हुन थाल्छ, अर्कोतिर खोलाहरू, हरेक चिज चाहिँ होइन एकपछि अर्को चाहिँ त्यो क्यास्केडिङ इफेक्ट भन्छ, एउटाले अर्को चाहिँ झन् तस नस हुँदै जाने चाहिँ एकदम छिटो छिटो हुँदै जान्छ। त्यसले गर्दा जस्तो अहिले पनि जो कन्ट्रीहरूले केही हप्ता अथवा केही दिन पनि ढिलो गरे उनीहरूले अहिले ठुलो मूल्य चुकाउनु परिरहेको छ। त्यस्तै चाहिँ यो केसमा पनि हामीसँग एकदमै कम टाइम छ र जति छिटो एक्सन लियो त्यति नै पछि कम दुःख पाउनु पर्ने छ भन्ने कुराहरू चाहिँ हामीलाई कोरोनाले सिकाइरहेछ। त्यही कुरा चाहिँ यो क्लाइमेटको कुराहरूमा पनि लागु हुन्छ। र अहिले धेरै जस्तो जुन क्षति भएको छ त्यो चाहिँ त्यसलाई सिरियसली नलिएर र त्यसको लागि प्लानिङ नगरेर चाहिँ हामीले धेरै क्षति भोग्न परिरहेको छ। त्यही भएर जस्तो अहिले 81 सटडाउन गर्दाखेरि हेर्दाखेरि त ओहो इन्भाइरोमेन्टलाई राम्रो देखियो जस्तो त देखिरहेछ, तर त्यो पनि आफैमा सस्टेनेबल छैन, किनकि यो कसैले नै देख्न सकेन र एकैचोटि झ्यापझुप लकडाउन गर्दाखेरि धेरै मान्छेहरूको विचल्य पनि भइरहेछ। त्यसरी पनि कुनै चेन्ज चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्न। त्यसलाई प्लान्ड वेमा होइन, घरबाट काम गर्न नमिल्ने मान्छेहरूलाई कसरी काम गराउने होइन, यसलाई एकदम इम्प्याक्ट पर्ने इन्डस्ट्रीको मान्छेहरूलाई अर्कोतिर कसरी सिफ्ट गर्ने, फसिल फ्युललाई रिन्युएबलमा कसरी लग्ने, त्यो सबै प्लानिङ गरेर गयौँ भने सबै कुराको असर मिनिमाइज गरेर जान सकिन्छ। तर अनप्लान तरिकाले हुँदाखेरि एकतिर राम्रो भयो जस्तो त देखिरहेछ इन्भाइरोमेन्टलाई, तर जबसम्म मान्छेलाई फेरि त्यसले एकदमै नराम्रो असर गर्छ भने त्यो कुराको पनि विरोध हुन्छ। त्यसले गर्दाखेरि
मान्छे बिना चाहिँ नेचरलाई प्रोटेक्ट गर्न सकिन्न र नेचर प्रोटेक्ट नगरिकन मान्छेको पनि सुरक्षा या लाइफको ग्यारेन्टी गर्न सकिन्न। यो दुईटा कुरालाई बुझेर चाहिँ हामीले यो लेसन्सहरूलाई अप्लाई गऱ्यौँ र अहिलेको राम्रो कुराहरूलाई कन्टिन्यू गऱ्यौँ भने चाहिँ यसलाई सल्भ गर्न सकिन्छ। अर्को कुरा चाहिँ यस्तो डिजास्टरको बेलामा अहिले सबै कन्ट्रीहरू चाहिँ आफ्नो प्रब्लम सल्भ गर्नलाई एकअर्कासँग कम्पिटिसन गरिरहेछन्, जबकि कोलाबोरेसन गर्नुपर्ने चाहिँ यो प्रब्लम हो होइन। त्यही भएर क्लाइमेटको कुरामा पनि भोलि गएर सबैजना आफ्नै प्रब्लम सल्भ गर्नमा नै व्यस्त भयो भने चाहिँ कोलाबोरेसनहरू इन्टरनेसनल रूपमा गर्नुपर्ने कामहरू चाहिँ नहुन सक्छ। त्यसले गर्दाखेरि अहिलेदेखि नै त्यस्तो इन्टरनेसनल कोलाबोरेसनहरू चाहिँ अगाडि बढाउन सक्यो भने चाहिँ यसलाई राम्रोसँग टाइममै ह्यान्डल गर्न सकिन्छ र त्यसको लागि चाहिँ इभन नागरिकहरूको पनि उत्तिकै रोल छ, बिजनेसहरूको पनि उत्तिकै रोल छ, र सरकारहरूको पोलिटिसियनहरूको पनि उत्तिकै रोल छ जस्तो लाग्छ मलाई। हजुर, म आफू चाहिँ एकदम ओभरवेल्म भएको छु यो आजको हाम्रो डिस्कसन चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा मोडरेसन नै गर्ने मौका पाए पनि एज अ अडियन्स, लाइभ अडियन्स पनि यो सुन्न पाउँदाखेरि चाहिँ निकै नै जानकारीहरू पाएको जस्तो मलाई लाग्छ। हाम्रो साथीहरूले कमेन्ट्सहरू पनि गर्नुभएको छ, क्वेसन्सहरू पनि छ, जुन चाहिँ हामी सबैजनाले चाहिँ यो लाइभ सकिसके पछाडि कमेन्ट्सहरू कति त हामीले क्वेसन एन्सर गरिसक्यौँ, यहाँनिर मोटामोटी सबैलाई हामीले समेटिएका छौँ। कति चाहिँ यदि अझै एन्सर गर्नु छ भनेदेखि हामीहरूले उहाँहरूसँग इन्गेज गर्न सक्छौँ। र यति भन्दै हामीले चाहिँ आज मुख्य चाहिँ जलवायु परिवर्तन, हाम्रो कृषि क्षेत्र र वातावरणसँग सम्बन्धित कुराहरूमा युवाहरूको भूमिका के कस्तो रहन सक्छ भनेर यो लाइभ डिस्कसन प्रोग्राम चलायौँ। हाम्रो यस्तै लाइभ डिस्कसन प्रोग्राम चाहिँ भोलि पनि सोही समयमा 4 बजेबाट हुने नै छ। आजको लागि यहाँहरू सबैलाई, गेस्टहरूलाई धन्यवाद भन्दै यो कार्यक्रम एन्ड भएको घोषणा गर्छु। थ्याङ्क यू। धन्यवाद। थ्याङ्क यू।